सो भनेपछि तपाईले के चाहियो एउटा नेटवर्क त चाहियो अब आइपीओ लगाउने भन्ने त चाहियो नि त चाहे त्यो ए क्लासको पिकअप गर्नु चाहे बी क्लासको वाटेभर त्यो इस्यु भएन ल तपाईसँग अहिले यहाँनेरि एउटा एड्रेस छ मानौ ए क्लासको दिँदा पनि भयो बी क्लासको दिँदा पनि भयो सी क्लासको दिँदा पनि भयो ल 6 वटा होस्ट भने हामीले सी क्लासको भए पनि इनफ हुन्छ ए क्लासबाट पिकअप गर्दा पनि हुन्छ बी क्लासबाट गर्दा पनि हुन्छ मैले अहिले यहीबाट पिकअप गरेर यो छ अब हामीले क्याल्कुलेट गर्नु पर्यो कुन चाहिँ नेटवर्क दिन्छ र 6 वटा 6 वटा एड्रेस त दिने प्रब्लम भएन तर कुन नेटवर्कबाट दिने त यति नै दियो भने त फेरि हाम्रो रिक्वायरमेन्ट भन्दा धेरै भयो वेस्ट हुन्छ नि त त्यही भएर हामी के गर्छौं वी ट्राई टु गिभ द प्रोपर एड्रेसेस हामी के गर्छौं प्रोपर एड्रेसेस दिन्छौं ल त्यसै कसरी निकालिन्छ यसलाई टु को पावर कति गर्दाखेरि चाहिँ रिक्वायर्ड होस् तपाईको कम्प्लिट हुन्छ टु को पावर 1 गर्यो भने त भएन 2 पर गर्दा पनि भएन 3 गर्दा 8 हुन्छ 8 - 2 किन दुईटा आइपी घटाउनु पर्ने हुन्छ हामीले जहिले पनि 8 - 2 भनेको 6 6 = 6 हाम्रो रिक्वायरमेन्ट फुलफिल -2 किन गरेको बिकज 1 इज फर द ब्रोडकास्ट आइपी 1 इज नेटवर्क आइडी त्यो दुईटा आइपी युज गर्दै त्यही भएर त्यो गरेको ल भनेपछि 6 2 को पावर 3 भनेको 8 8 - 2 भनेको कति हुन्छ I just write on this one 8 - यदि गर्दाखेरि हामीले बुझिसक्यो ल हाम्रो रिक्वायरमेन्ट फुलफिल भयो कि त तपाईले यो क्याल्कुलेट गरेको जुन यो साइडको छ त्यो के हुनुपर्छ कि त ग्रेटर हुनु पर्यो यो भ्यालु धेरै हुनु पर्यो 6 भन्दा या 7 8 समथिङ हुनु पर्यो यो भन्दा मोर हुनु पर्यो कि त एक्ज्याक्टली 6 हुनु पर्यो र 6 भन्दा लेस चाहिँ हुँदैन तपाईले मैले 5 वटा मात्रै आइपी एड्रेस दिन्छु एउटा इन्टरनेट कनेक्सन गर्नु अरु 3टा डिभाइसलाई पब्लिश गर्नु यो 4 वटा डिभाइसलाई पब्लिश गर्नु एउटा चाहिँ नगर्नु त्यसलाई कम्युनिकेसन नगराउनु भन्दा हुन्छ त हुँदैन उलाई मान्दैन नि त भनेपछि के चाहिन्छ तपाईलाई तर तपाईले भन्नुभयो कि ओके यु हैव द अरु डिभाइसेसहरु एड गर्न चाहनुहुन्छ भने पनि एड गर्न सक्नुहुन्छ भनेर भन्नु भने त दे विल बी ह्यापी नि त हैन लार्ज आइपी दियो भने प्रब्लम भएन लेस चाहिँ हुनु हुँदैन कहिले पनि एक्ज्याक्टली उसको रिक्वायरमेन्ट अनुसार दिनुभयो 6 to 6 त्यो पनि प्रब्लम भएन तर त्यो भन्दा तपाईको के हुँदैन मोर चाहिँ यसरी लेस चाहिँ हुनु हुँदैन ल सो यो हाम्रो रिक्वायरमेन्ट भयो भनेपछि यो भनेको चाहिँ कति हो त हामीलाई चाहिएको अहिले 3 बिट मात्र के होस्ट हो ल जम्मा 32 बिटको तपाईको के हुन्छ एड्रेसमा हामीलाई चाहिएको छ सिर्फ 3 बिट मात्र के हो होस्टमा भनेपछि बाँकी रहेको अरु बिट के हुन्छ 3 4 5 6 7 8 किन होस्ट भनेको तपाईको इनमा लेखिन्छ के नेटवर्क अगाडि लेखिन्छ ल 8 भयो 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 and finally किनभने तपाईको नेटवर्क बिट के हुन्छ इनमा हुन्छ भने होस्ट बिट के हुन्छ तपाईको अगाडिपट्टि हुन्छ ल सरी नेटवर्क सरी होस्ट बिट के हुन्छ इनमा हुन्छ नेटवर्क बिट के हुन्छ अगाडि फ्रन्टमा हुन्छ भने चाहिँ हाम्रो रिक्वायरमेन्ट चाहिँ यो हो के यति बिट हो बुझ्नु जुन हाम्रो रिक्वायरमेन्ट छ त्यो चाहिँ रिक्वायरमेन्ट चाहिँ कति यति बिटको रहेछ ल हाम्रो रिक्वायरमेन्ट दिस इज आवर रिक्वायरमेन्ट यो चाहिँ हाम्रो रिक्वायरमेन्ट हो भनेपछि हामीलाई हाम्रो रिक्वायरमेन्टमा हामीलाई चाहिएको चाहिँ कति चाहिएको छ भन्दाखेरि कुनै एउटा त्यस्तो आइपी चाहियो जसको तपाईको के छ यति नेटवर्क छ र तपाईको रिमेनिङ अर्को भनेको चाहिँ के छ यति चाहिँ होस् छ यो भन्दा बढ्ता हामीलाई चाहिएको छैन भनेपछि यो कति बिटमा गयो त त्यसो भए यो भनेको तपाईको कति भयो 24 25 26 27 28 29 29 बिटमा गयो ल 29 बिट के हो तपाईको प्रिफिक्स नेटवर्क आइडी बाँकी रहेको तपाईको 3 बिट कति हो यो 29 बिट चाहिँ के हो तपाईको नेटवर्क आइडी नेटवर्क अर द नेटवर्क सरी नेटवर्क प्रिफिक्स भनेर भन्दा पनि भयो या नेटवर्क भनेर भन्दा पनि भयो ल हाउएभर यु हैन कन्ट्रोल सो यो चाहिँ के भयो यो चाहिँ नेटवर्क हो र तपाईको यो चाहिँ के हो 3 बिट भनेको चाहिँ होस्ट हो ल भनेपछि हाम्रो रिक्वायरमेन्ट फुलफिल भयो एउटा तरिका यसरी निकाल्दाखेरि पनि भयो अब तपाईले के गर्नुहुन्छ यसलाई सबनेट गर्नुहुन्छ सबनेट मार्क्स फाइन्ड गर्नुहुन्छ र यसको नयाँ सबनेट मार्क्स कति निकाल्नुहुन्छ नयाँ सबनेट मार्क्स भनेको 8 बिट कम्प्लिट भयो भने 255 सेकेन्ड वन 255 थर्ड को पनि 255 त फोर्थ को कति छ फोर्थ मा सिर्फ 5 बिट मात्रै छ सो 5 बिट भनेको कति हुन्छ त तपाईको 5 मीन्स 128 64 32 16 8 4 2 यो हो नि बस तपाईको 5 बिट भनेको कति हुन्छ 5 बिट भनेको 1
2 3 4 5 5 भइहाल्यो अनि त्यसो बाँकी रहेको 3 बिट के हो 0 0 0 बाँकी रहेको 3 बिट के हुन्छ तपाईको होस्ट हुन्छ ल सरी दिस इज योर होस्ट दिस इज अल्सो योर होस्ट यो पनि के हो तपाईको यो पनि होस्ट हो यो भयो दिस इज योर नेटवर्क दिस इज अल्सो योर नेटवर्क यो के हो होस्ट हो ल भनेपछि तपाईको कति हुन्छ यति हुन्छ यति निकाल्दाखेरि तपाईको टोटल कति हुन्छ त यो काउन्ट गर्नु पर्यो नि त हैन भनेपछि तपाईको यति बिटलाई मात्रै के गर्नुहुन्छ तपाईले प्लस गर्नुहुन्छ कि भनेपछि प्लस गर्दाखेरि तपाईको सबनेट मार्क्स कति निस्किन्छ छ 248 निस्किन्छ छ सो दिस इज द सबनेट मार्क्स भनेपछि यो सबनेट मार्क्स दिनु पर्दो रहेछ अब नेटवर्क र तपाईले होस्ट आइडीहरु के गर्नुहुन्छ आफै निकाल्नुहुन्छ के यहाँदेखि भनेपछि नेटवर्क कति कसरी निकाल्नुहुन्छ सबसे सुरुमा आईपी कति हो 220.1.2 स्टार्टिङ त यहीबाट हुन्छ अभियसली भनेपछि तपाईको जम्मा टोटल नेटवर्क कतिवटा हुन्छ त भनेपछि नम्बर अफ नेटवर्क या सबनेट्स भन्छ त्यो निकाल्नु पर्ने हुन्छ त्यो भनेको 2 को पावर कति हुन्छ तपाईको नेटवर्क बिट हुन्छ भनेको एउटै आईपी अगाडि एउटैलाई मात्रै दिइराछ अब कतिवटाले दिन सकिन्छ त कतिवटा क्लाइन्ट बनाउन सकिन्छ भन्ने कन्सर्न हो के यसमा चाहिँ -2 गरिँदैन ल होस्टमा मात्रै -2 हो भनेपछि तपाईको 2 को पावर कति हुन्छ त अब यो निकाल्नको लागि चाहिँ अलिकति के छ भन्दाखेरि यो भनेको चाहिँ के भने बाइ डिफल्ट यो कतिको हो तपाईको बाइ डिफल्ट पनि यो तपाईको 24 बिटको हो कि जुन क्लासको कुरा गर्छ हामी बाइ डिफल्ट यो 24 बिट हो बाँकी रहेको यसको 8 बिट मात्र के थियो होस्ट हो के पहिले पनि बाँकी रहेको यसको 8 बिट मात्र के थियो पहिला होस्ट हो कि 24 बिट हो नि त पहिले पनि क्लास बेसिसमा पनि बाइ डिफल्ट तपाईको क्लास यसमै कति थियो तपाईको 24 बिटको थियो कि सो चेन्ज गर्न त मिलेन नि त अब हामीले अपग्रेड गर्यो कतिलाई यतिलाई गरेको हो नि त यसमा चेन्जेस गरेको हो नि त अगाडि त होइन गर्न पाइएन भनेपछि नेटवर्क कति काउन्ट गर्नु पर्यो त यति मात्रै काउन्ट गर्नु पर्यो कि अरु अप्सनै छैन भनेपछि कति हो त्यो 5 बिट हो ल त्यति भने 2/5 भनेको कति हुन्छ तपाईको भनेपछि जम्मा तपाईले क्याल्कुलेट गर्न सक्नुहुन्छ 32 वटा तपाईले के गर्नु हुँदैछ नेटवर्क रिसिभ गर्नु हुँदो रहेछ कि सो एउटा नेटवर्कमा कति पर्छ तब एउटा नेटवर्कमा निकाल्नु पर्यो कति हुन्छ 220.1.102.0 यहाँदेखि स्टार्ट हुन्छ हैन आइपी त यहीबाट स्टार्ट हुन्छ कन्ट्रोल सी अनि 1 दिनुहुन्छ फेरि तपाईले कति दिनुहुन्छ 2 भन्दै दिनुहुन्छ कहिलेसम्म दिनुहुन्छ एउटामा कति पर्छ 8 वटा हो नि त त्यो भन्दा बढ्ता त होइन हैन 8 वटा मात्रै हो नि त एउटा मात्रै त्यही निकालेको छ नि त एउटामा कति पर्छ अरे 8 वटा टोटल जम्मा 32 वटा नेटवर्क एउटा नेटवर्कमा 8 वटा आइपी पर्छ भनेपछि 8 भनेको कति भयो 220.1.100 कति हो तपाईको 2.6 अर्को 7 सो यति चाहिँ के पर्छ तपाईको एउटामा आइपी एड्रेस बिलङ गर्छ ल तपाईको यति आइपी बिलङ गर्छ यो तपाईको लास्टको आइपी भनेको नेटवर्क ब्रोडकास्ट आइपी हुन्छ फर्स्टको आइपी भनेको के हुन्छ तपाईको यो जुन छ यो भनेको तपाईको के हुन्छ नेटवर्क आइडी हुन्छ यो युज गर्न पाइँदैन हामीले नट मेन्सन ल यो युज गर्न पाउनुहुन्न र तपाईको यो जुन छ यो भनेको तपाईको के हुन्छ ब्रोडकास्ट आइपी हुन्छ यो युज गर्नुहुन्न अनि यो मिडलको मात्र के हुन्छ तपाईको जुन मिडलको सेक्सन्सहरु छ यो मात्र के हुन्छ तपाईको यो मात्रै तपाईको भ्यालिड आइपी हुन्छ ल सो यसरी निकालिन्छ नि सो यति भनेको तपाईको भ्यालिड आइपी भयो यो तपाईको के हुन्छ नेटवर्क आइडी र ब्रोडकास्ट यो एउटा नेटवर्क ल यो तपाईको फर्स्ट नेटवर्कको केसेसमा आयो सो सेकेन्ड नेटवर्कमा पनि तपाईले के गर्ने हो सेम यही प्रोसेस हो सेकेन्ड नेटवर्कमा पनि के गर्नुहुन्छ यति नै तपाईले क्याल्कुलेट गर्न गइरहनु भएको छ ल सेम थिङ भनेपछि व्हाट यु क्यान डु समथिङ लाइक यु क्यान डु लाइक दिस नि त हैन यो त गर्न पाइयो नि त भनेपछि तपाईको कति हुन्छ 202 7 त युज गरिसक्यो अब 8 9 10 11 12 हुँदै हुँदै कतिसम्म गर्न सक्नुहुन्छ कतिसम्म 14 15 सम्म किनभने एउटामा कति हो 8 वटा हो 8 देखि 15 काउन्ट गर्नुहुन्छ भने 8 वटै नम्बर निस्किन्छ ल रिमेम्बर द्याट 8 पनि इन्क्लुड हुन्छ ल 0 देखि 7 सम्म काउन्ट गर्नुभयो भने 8 वटै नम्बर हुन्छ सो यसरी तपाईले आइपी दिन सक्नुहुन्छ भने तपाईले यो नेटवर्कलाई अब के भन्नुहुन्छ ओके ओके जस्ट युज द एड्रेस मानौ यो सुरुकै दिनुपर्छ भन्ने छैन नि त सेकेन्डको दिनुपर्ने छ भने 220.1.102.8/ तपाईले चाहिँ रिसिभ गर्नुभएको एड्रेस भनेको चाहिँ म के भन्छु द्याट इज अफ 29 बिट यो चाहिँ म के गर्छु यो
यसलाई एजेन्ट गरिदिन्छु कि भनेको उसले बाहिर पब्लिस आउँदाखेरि यो एड्रेस युज गरेर जान्छ भनेपछि मैले यसरी दिएँ ल मेरो रिक्वायरमेन्ट पनि फुलफिल भयो सबै कुरा ठिक भयो ल मैले के को आधारमा निकालेँ त प्रिफिक्स बिटबाट गयो नि त होइन हामीले सुरुमा यो केबाट गयो होस्टबाट गयो कि र होस्टबाट जान आवश्यकता पनि छ कि होस्टबाट जान किन आवश्यकता छ भन्दाखेरि किनभने मानिलिउँ भरे तपाईँले अब म नेटवर्कबाट निकाल्छु ल रेन्डम निकालेँ मैले जस्तै तपाईँले निकाल्नु पर्यो 30 बिटको निकाल्नु पर्यो भयो 30 बिटको मैले निकालेँ या मानौ तपाईँको 28 बिटको निकाल्छु 30 बिटको अलिकति थाहा होला तपाईँलाई 28 बिटको निकाल्छु अघि 29 बिटको निकालेको थियो 28 बिटको क्यालकुलेट गर्छु आइपी दिएको छ तपाईँलाई सी क्लासको 220.1.2.7 102.0/24 बिट भनेको छ सबनेट गर भनेको छ कतिमा तपाईँको यही तपाईँले नबुझ्नु भएको होइन सबनेट गर भनेको छ कतिमा तपाईँको 28 बिटमा कसरी गर्ने भन्ने क्वेसन तपाईँले होस्टको बेसिसमा त निकाल्न सकिहाल्नुहुन्छ त्यो इस्यु भएन होला अब करेन्सले बुझ्नुभयो नि होस्टको बेसिसमा त भनेपछि हामीले के गर्नुपर्ने हुन्छ यो नेटवर्कको सबनेटको बेसिसमा निकाल्न पनि सजिलै छ ल कसरी गर्नुपर्ने हुन्छ अब भनेपछि सबनेटको बेसिसमा निकाल्न पनि सेम थिङ हो ल के गर्नु पर्यो तपाईँले सिम्पल तरिकाले यु क्यान जस्ट डु इट लाइक 8 बिट भयो ल बाइ डिफल्ट कति 24 बिट हो सो 16 बिट 24 बिट बाँकी रहेको तपाईँको 8 बिट के हुन्छ यो भनेको तपाईँको होस्ट हुन्छ ल यो के को आधारमा यो चाहिँ क्लास फुलको आधारमा किनभने यो हाम्रो हेर्ने बित्तिकै के थाहा हुन्छ 220 भनेको तपाईँको सी क्लासको एड्रेस हो कि यो सो सी क्लासको एड्रेस हो भने यो कति हुन्छ तपाईँको यति हुन्छ यो बाइ डिफल्ट तपाईँको कति बिटमा 24 बिटमा यो हुन्छ अब हामीलाई निकाल्नु भनेको छ कति बिटमा तपाईँको हामीलाई क्याटेगोराइजेसन गर्नु भनेको छ तपाईँको अन योर कति बिटमा तपाईँको अन योर 28 बिट भनेपछि कति भयो तपाईँको 24 त भइसक्यो 25 26 27 28 यति हो 28 बिट बाँकी रहेको अरू बिट कति हुन्छ 29 30 31 32 भनेपछि 28 बिट मात्रै निकाल्नु भनेको हो नि त भनेपछि 28 बाँकी रहेको 4 बिट के हुन्छ होस्ट हुन्छ ल भयो सो हियर यु क्यान क्लियरली तपाईँले देख्न सक्नुहुन्छ यो भनेको हाम्रो के हो नेटवर्क थियो पहिलाको बुझ्नु नि यहाँदेखि यहाँसम्म पनि तपाईँको बिफोरको नेटवर्क भयो किनभने यो चेन्ज गर्न पाइँदैन सिफ्ट तपाईँले चेन्ज गर्न पाउने भनेको कतिलाई यो बिट चेन्ज गर्नुभयो ओके पहिला यो टोटली होस्ट थियो अहिले होस्ट कति मात्रै छ तपाईँको सिफ्ट तपाईँको होस्ट भनेको यहाँदेखि यहाँसम्म मात्रै छ यो भनेको तपाईँको के हुन्छ यो क्लास फुल हो यति हामीले के गर्न पाउँदैन चेन्ज गर्न पाउँदैन यो चाहिँ तपाईँको चेन्जेस भयो होस्ट बिट र नेटवर्क बिट भयो भनेपछि यहाँ कसरी निकाल्नुहुन्छ त अब तपाईँले फङ्सन भनेको जस्तै निकाल्नु पर्यो के निकाल्नु पर्यो भने नम्बर अफ होस्ट निकाल्नु पर्यो भ्यालिड होस्ट भनेर निकाल्नु न रिक्वायर्ड होस्ट त आफै अटोमेटिकली निस्किन्छ ल त रिक्वायर्ड होस्ट भनेको चाहिँ क्लाइन्टले भनेको होस्ट हो र अहिले चाहिँ हामीले के निकाल्नु पर्छ नम्बर अफ भ्यालिड होस्ट निकाल्नु पर्नेछ ल सो फर द्याट केस भ्यालिड होस्ट भनेको कति हुन्छ तपाईँको 2 को पावर होस्ट बिट हो नि त अहिलेको 2 को पावर होस्ट बिट -2 पनि गरिन्छ ल भ्यालिड भनेको चाहिँ इक्वल्स टु 2 को पावर कति छ तपाईँको होस्ट बिट भनेको 4 बिट छ हो 4 बिट -2 भनेपछि तपाईँको कति हुँदो रहेछ नम्बर अफ भ्यालिड होस्ट भनेको पावर 4 भनेको 16 -2 भनेको एराउन्ड कति निस्किँदो रहेछ 14 सो दिस इज योर तपाईँको के हो यो चाहिँ तपाईँले गरेको क्यालकुलेसन हो कि दिस इज योर भ्यालिड होस्ट ल के भयो चाहिँ तपाईँको भ्यालिड होस्ट हो अहिलेको लागि चाहिँ बुझ्नुभयो दिस इज योर भ्यालिड होस्ट ल यो बेसिस भयो भनेपछि तपाईँले यसमा के गर्नुभयो अब त्यो भ्यालिड होस्ट यो नेटवर्क एउटै कुरा हो कि जसरी गर्दा पनि भनेपछि जम्मा तपाईँको यदि रिक्वायरमेन्ट 14 छ भने चाहिँ यु क्यान गिभ दिस एड्रेस यति तपाईँले यो एड्रेस एजाइन गर्न सक्नुहुँदो रहेछ भनेपछि तपाईँको नम्बर अफ नेटवर्क निकाल्नु पर्यो नम्बर अफ सबनेट निकाल्नु पर्यो पहिला ओके नम्बर अफ नेटवर्क्स कति हुन्छ त यो भनेको 2 को पावर कति हो n नेटवर्क बिट्स हो र यो चाहिँ -2 हुँदैन मैले अघि भनेको छु त्यो भनेको 2 को पावर 4 किनभने 4 वटा मात्रै नेटवर्क छ कि अहिले पनि नेटवर्क पनि 4 वटा कति भयो 16 अहिलेको केसमा कति हो 3 थियो अहिलेको केस सरी 5 थियो अहिलेको केसमा कति छ तपाईँको यो छ नम्बर अफ नेटवर्क 16 वटा हुँदो रहेछ भनेपछि हामीले के निकाल्नु नयाँ सबनेट मार्क्स निकाल्नु पर्यो सबनेट मार्क्स इक्वल्स टु 8 बिट छ नि हैन 8 बिट 255 डट अर्को 8 बिट 255 थर्ड सेगमेन्ट अल्सो 255 अब फोर्थमा भनेको चाहिँ हामीले 255 लेख्न मिल्दैन किन लेख्न मिल्दैन भनेको यो कति छ 1111 4 वटा मात्रै छ कि
सो 255 नै चाहिँ लेख्न मिल्दैन ल अलिकति। त्यसो भए कति लेख्छौँ त हामी? कति हुन्छ भनेर निकाल्नु पर्यो भने सो वी क्यान प्लट अन दिस कि यसमा के गर्न सक्नुहुन्छ तपाईँले प्लट गर्न सक्नुहुन्छ अनि फाइन्ड गर्न सक्नुहुन्छ ल कति हुन्छ भनेर। यसमा हामीले इनपुट गर्छौँ भने कति निस्किन्छ त? इफ यु आर गोइङ टु इनपुट अन दिस भनेपछि हामीले कति फाइन्ड गर्न सकिन्छ तपाईँको? तपाईँको बिट भनेको कति छ? जम्मा 4 वटा मात्रै होइन 1 2 3 बाँकी रहेको 4 बिट कति हो? 0 होला। यति छ तपाईँको रिक्वायरमेन्ट भनेपछि 128 प्लस 64 प्लस तपाईँको कति गर्दा यति तपाईँले एड गर्नुभयो भने कति निस्किन्छ त? यति गर्नुभयो भने कति निस्किन्छ तपाईँको? 240 निस्किन्छ होला। दिस इज अ न्यू सबनेटवर्क। अब एउटा तपाईँको नेटवर्कमा कति बिलङ गर्छ त? अब एउटा नेटवर्कमा जम्मा 16 वटा आइपी बिलङ गर्छ भनेको कसरी हो तपाईँको? यसरी नै निकाल्नु पर्यो। 220.1.12.102.0 बाट स्टार्ट हुन्छ ल। कति गर्नुहुन्छ तपाईँले? 1 2 3 गर्दै एजान गर्दै जानुहुन्छ। कतिवटा पर्छ तपाईँको एउटा नेटवर्कमा? 16 वटा होला भनेपछि कति भयो तपाईँको? 14 यतिसम्म बिलङ गर्छ ल एउटामा। किन 14 र 15 मात्रै बिलङ गर्यो भन्दाखेरि 15 भनेको ब्रोडकास्ट आइपी, यो भनेको नेटवर्क आइडी, बाँकी रहेको 3 भनेको के हो तपाईँको भ्यालिड आइपी होला। 14 वटा पर्छ नि त भनेपछि यो तपाईँको के हो? नेटवर्क आइडी, यो भनेको तपाईँको ब्रोडकास्ट आइपी भयो र यो तपाईँको जुन एड्रेसेसहरू छ यो के हुन्छ तपाईँको भ्यालिड आइपी हुन्छ। यसरी नै तपाईँले कतिवटा नेटवर्क बनाउन पाउनुहुँदो रहेछ। यसरी नै तपाईँले कतिवटा नेटवर्क बनाउन पाउनुहुन्छ अप टु एराउन्ड तपाईँले कतिवटा 16 वटा एड्रेस 16 वटा नेटवर्क बनाउन सक्नुहुन्छ ल। सो सेकेन्डमा कति एजान गर्नुहुन्छ त्यसमा? 102.15 भइसक्यो। 16 तपाईँको 17 18 19 20 21 एन्ड सो अन टु अप टु कतिसम्म तपाईँको समथिङ लाइक तपाईँको कति हुन्छ 30 31 सम्म यतिवटा के गर्न सक्नुहुन्छ तपाईँले एजेन्ट गर्न सक्नुहुन्छ। यसरी नै अर्को नेटवर्क क्रिएट गर्नुहुन्छ जम्मा कतिवटा तपाईँको 16 वटा नेटवर्क भन्छ। इच अफ देममा 16 वटै के हुन्छ एड्रेसेसहरू हुन्छ तर त्यसमा कति हुन्छ तपाईँको 14 वटा भ्यालिड एड्रेस हुन्छ। सो भनेपछि यदि तपाईँको कुनै पनि क्लाइन्टले तपाईँलाई रिक्वायर होस्ट के भनिरहेछ एराउन्ड 14 को रेन्जको इनसाइडमा पर्छ भने 10 12 13 भनेर मागिरहेछ भने यु क्यान एजाइन दिस एड्रेसेस, यो एजाइन गर्न सक्नुहुन्छ ल। त डिफरेन्स के भयो त क्लास यो तपाईँको के हुन्छ बिटबाट गर्दा र होस्टबाट गर्दा भनेको चाहिँ होस्टबाट गर्दाखेरि चाहिँ ओके क्लाइन्टले जसरी नेसेसरी छ त्यो अनुसार गर्न पाइयो। तर यसमा भनेको चाहिँ हामी कुनै पनि एउटा सबनेट मार्क्स पिकअप गरेर त्यति गर्छौँ कि। सो त्यो कन्टेक्स्टमा चाहिँ वी आर नट स्योर कि हामीले एचिभ गरिरहेको जुन होस्टहरू हुन्छ त्यो हाम्रो रिक्वायरमेन्ट भन्दा धेरै हुन्छ कि थोरै हुन्छ भन्ने कुरा हुँदैन। त्यो कारणले चाहिँ रिक्वायर होस्ट भयो भने चाहिँ इट इज इजी टु क्यालकुलेट ल। ओके यतिकै लागि क्यालकुलेट गर्ने भन्ने एउटा टार्गेट हुन्छ। अदरवाइज 28 बिट 27 बिट 24 बिट 25 बिट वाट एभर यु वान डु यु क्यान डु ल, गर्न चाहिँ सकिन्छ। सो जस्ट केही पनि इस्यु होइन, सेम थिङ होला, सेम प्रोसेस होला दुइटैमा एउटै कुरा हो। बुझ्नुभयो अब करण सरले यो प्रोसेस? बुझियो मैम। ओके सो यसरी के गर्ने गरिन्छ हामीले गर्ने गरिन्छ। सो फाइनली लेट अस गो टु दि टपिक भनेपछि आजको हाम्रो टपिक भनेको चाहिँ नेटवर्क प्रोटोकल्स भन्ने छ र। के हुन्छ भने तपाईँको जुन नेटवर्क प्रोटोकल्सहरू छ यसमा हामीले पढ्ने भनेको आइपीको बारेमा पढ्छौँ। ओके वी आर गोइङ टु स्टडी अबाउट द आइपी एड्रेस। प्रोटोकल भनेको चाहिँ के बुझिन्छ भन्दाखेरि तपाईँको हामीले डिफ्रेन्ट सर्भिसहरू युज गरिरहेको हुन्छौँ नेटवर्किङमा ल। बुझ्नु भयो नि? वी आर नट युजिङ अ सिङ्गल सर्भिस कि एउटै मात्रै सर्भिस हामीले युज गरिरहेको हुँदैनौँ, मल्टिपल सर्भिसहरू युज गरिरहेको हुन्छौँ। भन्नुको मतलब कहिले तपाईँहरूले फाइलहरू डाउनलोड गरिरहनु भएको हुन्छ, कहिले मेलहरू सेयर गरिरहनु भएको हुन्छ या मेलहरू सेन्ड गरिरहनु भएको हुन्छ, रिसिभ गरिरहनु भएको हुन्छ। अनि त्यस पछाडि एनदर भनेको युआर तपाईँले अरू के गर्नुहुन्छ जस्तै ब्राउजरमा केही कुरा सर्च गरिरहनु भएको हुन्छ। सो म्याक्सिमम् हामीले देख्ने भनेको चाहिँ
सो म्याक्सिमम हामीले देखिरहेको कुराहरू भनेको चाहिँ के देख्छौँ भन्दाखेरि लाइक समटाइम्स यु आर डुइङ लाइक समथिङ के हुन्छ एचटिटिपी रन गरिरहेको हुन्छौँ हो साइटहरू रन गर्दा या वेब ब्राउजिङहरू गर्दाखेरि या वेब सर्भर रिलेटेड हामीले फेसिलिटी चलाउँदाखेरि अहिले एचटिपिएस देखिरहेको हुन्छ मेलसँग रिलेटेड हो भने देयर युज द POP3 होइन आइम्यापहरू युज हुन्छ नर्मली भन्नुपर्दा एसएमटिपी तपाईँको के हुन्छ प्रोटोकलहरू युज भइरहेको हुन्छ दिज आर द प्रोटोकल सो अर्को भनेको तपाईँको जस्तै कुनै पनि आइपी लिनुपर्ने छ एज अ राउटरबाट अटोमेटिक आइपी लिनुपर्ने छ भने डिएससिपी भयो ल डिएससिपी प्रोटोकल रन भयो र जुन हामीले फङ्सन भनेको आइपीले गरिरहेको हुन्छ तर हामी सर्च गर्छौँ नेम बेसिस सर्च गर्छौँ google.com गर्छौँ facebook.com गर्छौँ एन्ड सो अन त्यो कसले गरिरहेको हुन्छ डिएनएस भन्ने प्रोटोकल हुन्छ उसले गरिरहेको हुन्छ ल र जति फाइल तपाईँको सर्भरहरूको एक्सचेन्ज छ त्यो भनेको एफटिपी सर्भर या तपाईँको टिएफटिपीले गरिरहेको हुन्छ ल टिएफटिपी प्रोटोकलले गरिरहेको हुन्छ सो यस्ता के छ तपाईँको थुप्रै टाइप अफ प्रोटोकल्सहरू छ जसले के गर्छ तपाईँको नेटवर्कलाई प्रोपर म्यानेजमेन्ट गर्न हेल्प गर्छ देयर आर द थाउजन्ड्स अफ के छ प्रोटोकल्सहरू छ ल एउटै मात्रै होइन यो चाहिँ सम अफ द हाइलाइटेड भयो भनेपछि जस्तै के हुन्छ भने किन यति धेरै प्रोटोकलहरू युज गर्नु एउटै युज गर्दा हुँदैन थियो त भन्दा बिकज एचटिटिपी र एचटिटिपीको आफ्नै एउटा प्रोसेस छ ल त्यो पार्टिकुलर सर्भिसलाई उसले कसरी एसेस गराउने के छ उसको आफ्नै एउटा सर्भिस छ डिएससिपीले आइपी एड्रेस एजाइन गर्ने काम गर्छ कसरी अटोमेटिक ल बुझ्नुभयो नि अटोमेटिक आइपी एड्रेस एजाइन गर्ने काम गर्छ भने कसरी गर्ने त अटोमेटिक आइपी एड्रेस एजाइन उसको आफ्नै प्रोसेस छ उसको आफ्नै सर्भिस छ ल या उसको आफ्नै वे छ रुल छ कसरी गराउने भन्ने कुरा भनेपछि वेब तपाईँको जुन वेब ब्राउजिङतिर छ या सर्भरतिर रिलेटेड छ उसको आफ्नै सिस्टम छ कि कसरी वेब तपाईँको सो गर्ने डेमोन्स्ट्रेट या तपाईँको के हुन्छ उसलाई क्लाइन्टलाई उसले रिक्वेस्ट गरे अनुसारको ट्राफिक दिने कसरी गर्ने त उसको आफ्नै पोलिसी छ उसको आफ्नै रुल छ होइन डिएससीको आफ्नै छ यो तपाईँको जुन मेल सर्भरसँग रिलेटेड छ यो मेलहरू कसरी तपाईँको सेन्ड गरिन्छ कसरी एउटा सेन्डरले उसको आफ्नो क्लाइन्टलाई या तपाईँको रिसिभरलाई सेन्ड गर्छ सो यो मेल सर्भिससँग रिलेटेड भयो कि मेल सर्भरसँग रिलेटेड भयो उसको आफ्नै वे छ ल कसरी गर्ने भन्ने कुरा सो डिएनएसले जुन नेम चेन्ज गर्छ यो तपाईँको नेमिङ सिस्टम उसले आफैले गर्छ ल कसरी गर्नुपर्छ नेमिङ सिस्टम कस्तो नेमहरू भ्यालिड हुन्छ कस्तो नेम राख्नुपर्छ त्यो उसकै आफ्नैमा छ भने जुन एफटिपी र टिएफटिपी छ यसले फाइल सेयर गर्दाखेरि चाहिँ कसरी गर्ने या फाइल ट्रान्सफर गर्दाखेरि कसरी गरिन्छ भन्ने कुरा के हुन्छ उसमा आफैमा डिपेन्ड गर्छ कि बुझ्नु भनेपछि इच अफ द प्रोटोकलको आफ्नो एउटा रुल हुन्छ जसले के गर्छ तपाईँको रिलेटेड सर्भिसलाई चाहिँ एक्जिक्युट गर्न हेल्प गर्छ ल अथवा फङ्सनमा ल्याउन हेल्प गर्छ सो द्याट इज द प्रोटोकल ल भनेपछि प्रोटोकल भनेको चाहिँ नर्मली के रहेछ भन्दाखेरि अ सिस्टम भन्दा पनि भयो अ वे भन्दा पनि भयो अ रुल भन्दा पनि भयो ल भनेपछि एउटा रुल हो जसले के गर्छ तपाईँको पार्टिकुलर सर्भिसलाई चाहिँ कसरी एक्जिक्युट गर्ने भन्ने कुरामा हेल्प गर्छ बुझ्नु भने द्याट इज अ प्रोटोकल भनेपछि हामीले के गर्छौँ हामीले स्टडी गर्ने भनेको देयर आर द सम अफ द नेटवर्क प्रोटोकल्सहरू छ त्यो नेटवर्क प्रोटोकल्सहरू भनेको तपाईँको नर्मली आइपी आइपिएक्स डेटनेटहरू भन्ने छ त्यो हामी स्टडी गर्दैनौँ हामीले स्टडी गर्ने भनेको चाहिँ सिर्फ के गर्छौँ आइपी मात्रै गर्छौँ सो इन द्याट कन्टेक्स्ट जुन हामी आइपीको बेसिसमा जान्छौँ आइपीको बेसिसमा जाँदाखेरि पनि यसमा तपाईँको सम अफ द अदर प्रोटोकल्सहरू छ जुन आइपीको ओभरमा रिले हुन्छ ल बुझ्नु भने आइपीको ओभरमा भएर फङ्सन गर्ने प्रोटोकलहरू छ वेट अ सेकेन्ड अवश्य यहाँ जाऊँ ल भनेपछि के हुन्छ भने तपाईँको जुन प्रोटोकलको कुरा गर्दैछौँ हामी भनेपछि जुन हाम्रो नेटवर्क फर्म भएको हुन्छ त्यो नेटवर्कमा हामीले अहिलेसम्म अलिकति स्टडी गरेको भने चाहिँ के स्टडी गर्यो भने एउटा फिजिकली डिभाइस हुनु पर्दो रहेछ होइन भनेपछि जहिले पनि फर्स्ट बेसिकमा हामीले कुरा गरेको थियौँ एउटा तपाईँको के हुनुपर्छ प्रोपर नेटवर्क सेटअप हुनुपर्ने हुन्छ ल प्रोपर नेटवर्क सेटअप चाहिन्छ हामीलाई सबसे सुरुमा या इन्फ्रास्ट्रक्चर प्रोपर हुनु पर्यो ल डिभाइसहरू प्रोपरली कनेक्टेड हुनु पर्यो अनि जुन तपाईँको सिस्टमको लागि जुन तपाईँको प्रोसेसको लागि जुन डिभाइस चाहिन्छ त्यो रन गर्नु पर्यो राउटरको केसमा राउटर युज गर्नु पर्यो राउटरको फङ्सन चाहिन्छ भने होइन स्विचको फङ्सन चाहिन्छ भने स्विचै युज गर्नु पर्यो भनेपछि तपाईँको प्रोपरली इन्फ्रास्ट्रक्चर सेट हुनु पर्यो सेकेन्डमा भनेको हामीलाई एउटा ठिकै छ लोजिकल एउटा रिसोर्स चाहियो कुनै पनि त्यो पनि भयो थर्डमा भनेको हामीलाई एउटा प्रोटोकल चाहिन्थ्यो त्यसमा हामीले एड्रेसिङ पनि गर्यो लोजिकल एड्रेसिङ पनि गर्यो ओके
यो कुराहरू हामीलाई आवश्यकता पर्छ कि एउटा नेटवर्कमा कम्युनिकेसन गर्नको लागि। दिज आर द सम अफ द तपाईँको मेन्डेटरी जस्तो हो, तर यसमा तपाईँको अरू थुप्रै प्रोसेसहरू हुन्छ ल। ओके, कनेक्टिभिटी गराउनेदेखि लिएर लट्स अफ प्रोसेस विल बी देयर, धेरै किसिमको प्रोसेस हुन्छ। बट दिज आर त तपाईँको के भयो, यो चाहिँ हाइलाइटेड फर्ममा भयो ल। प्रोसेसहरू हामीले के गर्छौँ, युज गरेर आउँछौँ। सो हियर वी गो भनेपछि जुन तपाईँको इन्टरनेट प्रोटोकल छ, यो इन्टरनेट प्रोटोकलको ओभरमा पनि के हुन्छ, तपाईँको अरू थुप्रै प्रोटोकलहरू रन गर्छ ल। सो सम अफ देम आर, एउटा छ तपाईँको टिसिपी, जसलाई भन्छ तपाईँको ट्रान्समिसन कन्ट्रोल प्रोटोकल भनेर भन्छ ल। एनदर इज योर युडिपी, युजर डाटाग्राम प्रोटोकल। अर्को जुन हामी पिङ गरिरहन्छौँ नि, आइसिएमपी, इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल, यो चाहिँ राउटिङ प्रोटोकल जसले रुटहरू क्रिएट गर्न हेल्प गर्छ। पछि पढ्छौँ यसको बारेमा हामी, कसरी कन्फिगर गर्ने सबै कुरा। यो प्रोटोकलहरू के हुन्छ, आइपीको ओभरमा रन हुन्छ ल। बुझ्नु भने के हुन्छ तपाईँको यो प्रोटोकलहरू चाहिँ आइपीको तपाईँको ओभरमा रन भइरहेको हुन्छ ल। टिसिपी भयो, युडिपी भयो, आइसिएमपी भयो, एचआइपी, ओएसपीआर, केमा हुन्छ तपाईँको आइपीको ओभरमा रन हुन्छ ल यो प्रोटोकलहरू चाहिँ। यति मात्रै होइन, अरू थुप्रै तपाईँको प्रोटोकलहरू आइपीको ओभरमा रन हुन्छ, बट दे आर द मेजर। यो चाहिँ मेजर या तपाईँको हाइलाइटेड हामीलाई वेल नोन भनौँ न एक किसिमले। भनेपछि यसमा तपाईँको सबैभन्दा मेजर आइपीको ओभरमा रन हुने भनेको टिसिपी एन्ड युडिपी ल। दिज आर द मेजर। आइसिएमपीमा हामीले अहिलेसम्म गरिरहेको भनेको चाहिँ के गर्छौँ भन्दा हामीले पिङ गर्छौँ। एउटा के गरिरहेछ तपाईँको पिङ, अर्को के गरिरहेछ तपाईँको ट्रान्सआउट अर ट्रान्सरुट ल। ट्रान्सआउट अर ट्रान्सआउट भनेको चाहिँ के गर्न हेल्प गर्छ तपाईँको, अहिले वे फाइन्ड गर्न हेल्प गर्छ ल। कस्तो वे फाइन्ड गर्न भनेको, वे फाइन्ड गर्न भनेको चाहिँ कुन कुन वे भएर जाँदैछ भन्ने कुरा फाइन्ड गर्न हेल्प गर्छ कि। यहाँ गर्न सकिन्छ, कमान्ड गरेर मैले पिङ गरेँ, सपोज मैले google.com लाई पिङ गरेँ भने यसले के गर्छ मलाई कम्युनिकेसन हुन्छ हुँदैन त्यो रिप्लाई दिन्छ ल, नर्मल। बुझ्नु भयो भने यसमा यसमा के हुन्छ भने यो तपाईँको ट्रान्सआउट गर्यो भने चाहिँ यसले के देखाउँछ, ट्रान्सआउट -d कुन कुन वे भएर जान्छ त्यो देखाउँछ कि, कहाँबाट जाँदो रहेछ, कुन कुन होपहरू पास गरेर जान्छ त्यो देखाउँछ। भनेपछि सबसे सुरुमा गेटवेमा गयो, त्यस पछाडि केमा गयो, पब्लिक आइपी, यसरी हुँदै अब सर्भिस प्रोभाइडर, यसरी के हुन्छ तपाईँको ट्रान्सलेट हुँदै जान्छ ल। यो कन्टेक्स्ट चाहिँ के देखाउँछ तपाईँको यहाँनिर मेन्सन गर्छ ल। बुझ्नु, सो दिस इज द थिङ ल। भनेपछि के हुन्छ तपाईँको यो ट्रान्सलेटले चाहिँ के गर्छ तपाईँको कुन कुन वे हुँदै जान्छ भनेर सो गर्छ ल। ताकि अब यसमा तपाईँको केही एररहरू भयो भने पछि हामीलाई ट्रबल सुट गर्न सजिलो हुन्छ कि। मानौँ मैले कम्युनिकेसन गरेँ होइन, तपाईँको यसरी डिफ्रेन्ट वेहरू छ। एउटा कम्प्युटर रहेछ यहाँ, इट इज कनेक्टेड टु अ स्विच राउटर, किनभने बाहिर तपाईँको थुप्रै तपाईँको वेहरू हुन्छ नि त होइन, मल्टिपल वेजहरू हुनसक्छ, कम्युनिकेसन होला भयो। अगेन इट क्यान बी एबल टु मेक द कम्युनिकेसन। यहाँनिर के छ तपाईँको एउटा डेस्टिनेसन छ, यो तपाईँको डेस्टिनेसन हो, यो तपाईँको के हो सोर्स हो। वी अलरेडी ह्याभ टट एबाउट, लाइक हामीले अलरेडी के गर्छ आइपीको बारेमा पढेको छ। सो दिस इज 10.1.1.1, यसमा रहेछ 172.17.0.1 छ ल यसमा। यहाँबाट यहाँ कम्युनिकेसन गर्न चाह्यो, मैले पिङ गरेँ रिप्लाई आएन ल। जुन पिङ गरेको छु यसमा के भएन, रिप्लाई आएन। रिप्लाई नआइसकेपछि मैले अब कहाँनिर एरर रहेछ त भनेर एज अ चेक गर्नु पर्यो भने चाहिँ अब हामीले एज अ होम बेसिसमा गरेर चाहिँ यो यहाँनिर एरर आयो भने थाहा हुँदैन ल। तर तपाईँले जुन यहाँदेखि यताको काम गर्ने त पछि गएर हामीले यहाँनिर काम गर्ने हो नि त। भने यसमा काम गर्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ ओके फ्रम वेयर द रुट इज कमिङ एन्ड फ्रम वेयर देयर इज अ एरर ल। किनभने हामी सबैलाई एक्सेस हुन्छ कि। त्यो कन्डिसनमा चाहिँ मैले के गरेँ, यहाँबाट म ट्रान्सफर गर्छु र कहाँ गएर तपाईँको यो लिङ्क चाहिँ स्टप हुन्छ। जस्तै यहाँनिर मुभ भयो, यो नोडमा गयो, अर्कोमा पनि जान सक्यो होइन, अर्कोमा पनि जान सक्यो, यहाँ पुग्नु पर्ने थियो, यहाँबाट यहाँ आयो र यहाँबाट अगाडि मुभ भएन। भनेपछि अब के थाहा हुन्छ भने ओके भनेपछि यहाँ गएर तपाईँको के भएछ, रुट डाउन भएछ ल, अरू तपाईँको लिङ्क यहाँनिर गएर प्याकेट लस भइरहेछ या ड्रप भइरहेछ भनौँ न एक किसिमले, डेस्टिनेसनमा पुगिरहेको छैन। भनेपछि के हुन्छ भने अब ओके भनेपछि नाउ आई हेभ टु ट्रबल सुट ओभर हियर। यहाँ बसेर म के गर्छु, ट्रबल सुट गर्छु अनि फाइनली आई विल सेन्ड टु दि अर्डर टु दि डेस्टिनेसन के। भनेपछि यसरी के हुन्छ तपाईँको यो ट्रान्सलेटले चाहिँ कुन कुन वे भएर जाँदैछ भन्ने कुरा सो गर्छ, प्लस के गर्न पनि हेल्प गर्छ तपाईँको ट्रबल सुट गर्न, टिसुट गर्न पनि हेल्प गर्छ ल तपाईँको लिङ्कलाई। सो दिस इज द बेनिफिट अफ द ट्रान्सलेट।
अनि त्यसपछि अर्को पिङ गरेर चाहिँ कम्युनिकेसन हुन्छ हुँदैन भनेर चेक गर्ने हो। अब यदि पिङ गर्दा रिप्लाई आएन भने चाहिँ नाउ वी हेभ टु गो फर द ट्रान्सफर भयो। ट्रान्सफर गरेर हेर्ने गरिन्छ। सो दिस इज अल अबाउट द ट्रान्सफर एन्ड टिस्यु ट्रान्सफर र तपाईँको के हो पिङ गर्नु र ट्रान्सफर गर्नु यो भनेपछि यो पिङ र ट्रान्सफर चाहिँ के को उसमा रन हुन्छ भन्दाखेरि आइसिएमपी प्रोटोकलको ओभरमा रन हुन्छ। ल आइसिएमपी इज अ इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल भन्छ। यसले बाइ डिफल्ट तपाईँको पोर्ट नम्बर 1 मा रन हुन्छ। ल व्हाट डु यु मिन 1 यसको पनि मिनिङ भन्छ। ल पोर्ट नम्बर इज नथिङ बट इट्स अ न्यूमेरिक आइडेन्टिफिकेसन टु अ पार्टिकुलर पोर्ट नम्बर प्रोटोकल्स हामीले कुनै पनि प्रोटोकल्सलाई न्यूमेरिक आइडेन्टिफिकेसन दिनुलाई नै के भन्छ तपाईँको पोर्ट नम्बर भनेर भन्छ। ल सो दिस इज द केस भनेपछि यसरी ट्रान्सफर गर्न सक्यो। अहिले चाहिँ मैले आजसम्म भने म भइरहेछ यसरी गएको देखाइरहेको छ। ल सो द्याट इज द फिचर अफ द आइसिएमपी। ल आइसिएमपी को फिचर यो भयो भनेपछि अरू तपाईँको जुन छ EIGRP र OSPF यसको चाहिँ तपाईँको नर्मली के को लागि भयो चाहिँ राउटिङ प्रोटोकल्स हो। राउटिङ गर्नको लागि युज हुन्छ के हो तपाईँको EIGRP र OSPF। TCP भनेको ट्रान्समिसन कन्ट्रोल प्रोटोकल। TCP ले कसरी काम गर्छ भन्दाखेरि यसलाई भन्छ तपाईँको TCP को सम अफ द फिचर हेर्ने भने यो भनेको रिलायबल प्रोटोकल हो। ओके सो भनेको तपाईँको के हुन्छ TCP भनेको कस्तो खालको प्रोटोकल हो। TCP भनेको तपाईँको एउटा रिलायबल प्रोटोकल हो। रिलायबल कनेक्सन ओरिएन्टेड प्रोटोकल होला तपाईँको के चाहिँ TCP भनेको। ल TCP भनेको चाहिँ सच टाइप अफ प्रोटोकल हो जुन के हुन्छ तपाईँको कनेक्सन ओरिएन्टेड हुन्छ अनि रिलायबल हुन्छ। ल रिलायबल हुन्छ। यसको फङ्सनको बारेमा पनि हामी कुरा गर्छौँ भने UDP भनेको चाहिँ फेरि जस्ट के छ तपाईँको अपोजिट छ। ल जुन UDP छ UDP चाहिँ के हो तपाईँको अनरिलायबल र नन रिलायबल एन्ड नन रिलायबल कनेक्सन ओरिएन्टेड हो नि यो कनेक्सन लेस हो। यो चाहिँ कनेक्सन ओरिएन्टेड होइन यो चाहिँ कनेक्सन लेस प्रोटोकलमा काउन्ट हुन्छ। ल कनेक्सन लेसको मिनिङ तपाईँको कनेक्सनै हुँदैन भन्ने कुरा होइन तर के हुन्छ भने यसले ग्यारेन्टी प्रोभाइड गर्दैन कि तपाईँको सोर्सदेखि डेस्टिनेसनसम्म उसले रिचेबिलिटी गराउन सक्छ भनेर ग्यारेन्टी दिँदैन। TCP प्रोटोकलले के दिन्छ तपाईँको ग्यारेन्टी दिन्छ कि ओके इट क्यान मेक यु द कनेक्सन यदि कनेक्सन भएन भने पनि बिकज अफ दिस एरर कनेक्सन भएन भन्ने रिपोर्ट गर्छ। ल TCP ले कसरी काम गर्छ भन्दाखेरि TCP मा भनेको तपाईँको नर्मली 3 वे ह्यान्डसेकको आधारले काम गर्छ। ल मानव दिस इज योर के हो तपाईँको यो के भन्छ यो तपाईँको एउटा पार्टिकुलर बुझ्नु नि यो तपाईँको एउटा के हो पार्टिकुलर डिभाइस भयो। यो डिभाइसदेखि अर्को एउटा डेस्टिनेसनमा पुग्नु पर्नेछ जसरी कनेक्सन भए पनि हामीले एरो प्रब्लम हुँदैन मिडलमा हाउएभर इट इज कनेक्टेड। ल बुझ्नु नि के छ तपाईँको जसरी नै कनेक्सन होस् न यहाँनिर यो दुईटा बिच सिफ्ट के छ तपाईँको कनेक्सन चाहिँ छ। यो PC1 ले PC2 मा के गर्नुपर्ने छ कनेक्सन गर्नुपर्ने छ। यो डिफ्रेन्ट नेटवर्कको भए पनि भयो सेम नेटवर्कको भए पनि भयो क्लाउड राखेको छ बिचमा द्याट मिन्स इट इज अन द डिफ्रेन्ट नेटवर्क। सबसे सुरुमा यो कनेक्सन हुनुभन्दा अगाडि यिनीहरूको एउटा IP एड्रेस हुन्छ 192.168.10.1 राख्नु मैले फर इक्जाम्पल मात्रै। यसमा थुप्रै प्रोसेसहरू हुन्छ अहिलेको लागि अर्कोमा राख्छु सपोज 192.168.20.1 राखेँ। ल नर्मली तपाईँको प्राइभेट IP टु प्राइभेट IP डाइरेक्टली जाँदैन बाहिर जाँदाखेरि चाहिँ रियलमा चाहिँ बट स्टिल वेयर जस्ट यहाँ डेमोन्स्ट्रेट गर्नको लागि मात्रै हामीले सिफ्ट के गरेको रन गरिरहेको छौँ पछि हामी सिस्टममा आइहाल्छौँ यो युज गरिन्छ यो गरिँदैन भन्ने कुरा। भनेपछि यसरी तपाईँको दुईटा एड्रेस छ दुईटा डिभाइसेसहरू छ ओके दुईटा डिफ्रेन्ट नेटवर्कमा छ कम्युनिकेसन गर्नुपर्ने छ। उसले कुनै एउटा तपाईँको पार्टिकुलर के गर्यो एउटा कुनै पनि एउटा पार्टिकुलर तपाईँको मेसेज अर समथिङ के गर्दैछ सेन्ड गर्दैछ। ल कसलाई टु दि तपाईँको केमा अर्को डिभाइसलाई बुझ्नु के गर्दैछ तपाईँको एउटा पार्टिकुलर मेसेज के गर्दैछ सेन्ड गर्न खोज्दैछ। ल कसलाई PC2 लाई
त्यो भन्दा अगाडि यदि यो टिसिपी को कनेक्सन हो भने बुझ्नुभयो नि यो टिसिपी को कनेक्सन हो भने चाहिँ के हुन्छ भने यसले एउटा प्रोसेस रन गर्छ त्यसलाई भन्छ तपाईको 3 वे ह्यान्डसेक भन्छ ल के भन्छ तपाईको 3 वे ह्यान्डसेक भन्छ ल यो प्रोसेस रन गर्छ अनि मात्रै बल्ल के हुन्छ यदि यो प्रोसेस सक्सेस भएपछि मात्रै तपाईको मेसेज जान्छ ल न त जाँदैन सबसे सुरुमा तपाईको जुन टिसिपी छ त्यो टिसिपी ले एउटा SON भन्ने प्याकेट सेन्ड गर्छ ल बुझ्नुभयो नि SON भन्ने प्याकेट कसलाई गर्छ PC2 लाई सेन्ड गर्छ त्यसपछि तपाईको के हुन्छ भने यो SON भन्ने प्याकेट सेन्ड गरिसकेपछि PC2 ले यदि त्यो प्याकेटलाई रिसिभ गर्यो भने उले एक्नोलेज ओके आई रिसिभ योर प्याकेट भनेर दिन्छ फेरि यो दिन्छ त्यसपछि फेरि के हुन्छ SON फेरि के हुन्छ तपाईको So let us try to understand this ल यसको बारेमा के गरौँ बुझौँ ल यसमा भनेको के हुन्छ भने सबसे तपाईको जुन डिभाइस छ सबसे सुरुको डिभाइस त्यसले के गर्छ तपाईको एउटा कुनै पनि SON प्याकेट सेन्ड गर्छ ल सो त्यसको रिप्लाईको वेमा चाहिँ उले के गर्छ एउटा एक्नोलेज प्याकेटहरु सेन्ड गर्छ सरी एक्नोलेज र सिंक्रोनाइज सेन्ड गर्छ र फाइनली दे आर गोइङ टु सेन्ड द एक्नोलेज वन के हुन्छ तपाईको एक्नोलेज प्याकेट सेन्ड हुन्छ यो तीनटा प्रोसेस हुन्छ भनेको कस्तो भने PC1 ले सबसे सुरुमा तपाईको यहाँदेखि बुझ्नुभयो नि यहाँदेखि के गर्छ एउटा सिंक्रोनाइज प्याकेट सेन्ड गर्छ ल बुझ्नु एउटा कस्तो हुन्छ तपाईको सिंक्रोनाइज प्याकेट सेन्ड गर्छ कसले PC1 ले कसलाई PC2 लाई ल के भनेर सेन्ड गर्छ whether can you able to make me in the reachability or not ल भनेको मेरो प्याकेट रिसिभ गरिसकेको छ छैन भनेर उले सेन्ड गर्छ ल यदि PC2 ले त्यसलाई रिसिभ गरिरहेछ भने उसको प्याकेटलाई के गरिरहेछ रिसिभ गरिरहेछ भने उले के गर्छ तपाईको रिप्लाई दिन्छ ल कसलाई दिन्छ रिप्लाई PC1 लाई रिप्लाई दिन्छ के भनेर दिन्छ तपाईको यस आई क्यान रिसिभ योर प्याकेट के हुन्छ आई क्यान रिसिभ योर प्याकेट भनेर उले के गर्छ रिप्लाई दिन्छ ल र रिप्लाई सँगसँगै उले के पनि सोच्छ भने क्यान यु रिसिभ माइ प्याकेट भनेर सोच्छ फेरि सिंक्रोनाइज प्याकेट उले दिन्छ ल र फाइनली यदि दुईटैले रिसिभ गर्न सक्दो रहेछ भने अब के हुन्छ नाउ यो केसमा चाहिँ दे आर गोइङ टु सेन्ड इट फाइनली के गर्छ तपाईको उले एक्नोलेज प्याकेट सेन्ड गरिदिन्छ यो किसिमको तपाईको सिंक्रोनाइज भइसकेपछि मात्रै नाउ ओन्ली इन द फाइनल वे अब मात्रै के हुन्छ तपाईको नाउ यहाँनेरि के हुन्छ नाउ देयर विल बी द मुभमेन्ट अफ द डाटा ल अब मात्रै जुन तपाईले डाटा या भिडियो या व्हाटएभर अब मात्रै के हुन्छ त्यो सेन्ड हुन्छ ल यहाँनेरि अदरवाइज हुँदैन यो के हुनुपर्छ यो सक्सेस हुनुपर्छ ल तपाईको अनि मात्रै के हुन्छ तपाईको डाटा मुभमेन्ट हुन्छ भनेको कसरी सेन्ड हुन्छ भने सबसे सुरुमा PC1 ले एउटा SON भन्ने प्याकेट पठाउँछ कसलाई टु द डेस्टिनेसन जोसँग उ रिच हुन चाहिरहेछ उले के गर्छ यदि उले प्याकेट रिसिभ गरे डेस्टिनेसनले भने उसले यस आई रिसिभ योर प्याकेट भनेर पठाउँछ ल रिप्लाई त्यो चाहिँ के हो एक्नोलेज हो एसीके हो ल यदि तपाईको अनि फेरि उले PC2 ले के पनि सोच्छ भने यस आई रिसिभ योर प्याकेट मैले यो 1 को त प्याकेट रिसिभ गरे बट क्यान यु रिसिभ माइ प्याकेट अर नट ल बुझ्नुभयो क्यान यु रिसिभ माइ प्याकेट अर नट भनेर पठाउँछ स्योर हुनको लागि मैले उसको त रिसिभ गरे मेरो चाहिँ उले रिसिभ गर्छ गर्दैन भनेर ल यदि फेरि PC1 ले रिसिभ गर्छ भने उसले यस आई क्यान भन्छ ल बुझ्नुभयो भनेपछि यदि उले तपाईको यो 3 वे चाहिँ कम्प्लिट भयो कुनै पनि एरर छैन भनेपछि अब फाइनली के गर्छ तपाईको नाउ यो डाटा विल स्टार्ट टु मुभ ल अब मात्रै के हुन्छ तपाईको डाटा जान्छ अदरवाइज चाहिँ जाँदैन ल यदि यो तीनटा मध्ये एउटा मिसिङ भयो भने चाहिँ कम्युनिकेसन हुँदैन दुईटै हामीले गरिरहनु पर्दैन यो टिसिपी को आफैले गर्छ तर होइन उले सुरुमा एक्नोलेज भनेको चाहिँ SON को रिप्लाई दिन्छ नै लास्टमा तपाईको दुईटै जाँदैन ल लास्टमा दुईटै जाँदैन SON भनेको चाहिँ एज लाइक हेलो आर यु देयर भनेर सोधे जस्तो हो के भनेपछि उले यस आई एम हियर भनेर उले रिप्लाई दियो अनि उले पनि स्योर हुनको लागि उले पनि सोध्यो आर यु देयर अर नट भनेर जस्तो कि क्यान यु रिसिभ माइ प्याकेट अर नट भनेर उले पठाएको उसले के भन्छ यस आई रिसिभ योर प्याकेट भन्छ उले फेरि SON पठाउँदैन नो नेट फेरि फेरि क्यान यु रिसिभ भन्दैन किनभने अलरेडी उसको एक्नोलेज आइसक्यो नि त भनेपछि उले पनि स्योर हुनको लागि उले पनि चेक गर्छ कि बाइ रिप्लाई उले चाहिँ मैले त उसको रिसिभ गरे उले मेरो रिसिभ गर्छ कि गर्दैन भनेर सो उले रिप्लाई दिइसकेपछि ओके देन नाउ वी आर फाइन वी क्यान एबल टु मेक द कम्युनिकेसन भन्छ यो सक्सेस भयो भने मात्रै तपाईको डाटा मुभमेन्ट हुन्छ यो सक्सेस भएन कुनै एरर छ भने डाटा लस हुन्छ ल ड्रप हुन्छ डेस्टिनेसनमा जाँदैन सो बुझ्नुभयो सो यो प्रोसेस के हुन्छ तपाईको टिसिपी मा हुन्छ जबकि UDP मा यो प्रोसेस हुँदैन UDP मा सिम्पल के मात्रै हुन्छ यस्तै सिनोरा आयो भने तपाईको के गर्ने रिक्वेस्ट गर्ने
रिस्पोन्स गर्ने सक्यो ल, यति मात्रै हो। रिस्पोन्स या के भन्ने रिप्लाई गर्ने यति मात्रै हो कि केमा आयो यो चाहिँ तपाईँको युडिपीमा। टिसिपीमा यति धेरै प्रोसेस हुन्छ, यसमा रिक्वेस्ट रिस्पोन्स या रिप्लाई यति मात्रै फङ्सन हुन्छ। यो चाहिँ केमा तपाईँको युडिपीको केसमा। युडिपीमा हुने भनेको यति मात्रै होला। भनेपछि टिसिपीमा चाहिँ यो सबै प्रोसेस हुन्छ, युडिपीमा रिक्वेस्ट रिस्पोन्स। उसले रिक्वेस्ट गर्छ, उसले रिप्लाई दिन्छ, रिक्वेस्ट रिस्पोन्स हुन्छ। फास्टर कम्युनिकेसन हुनुको रिजन यो हो भने टिसिपीमा अलिकति बिट स्लोअर कम्युनिकेसन हुनुको रिजन यो होला। ओके, सो द्याट इज द रिजन। भनेपछि यसरी के गर्छ तपाईँको यो प्रोटोकलहरूले काम गर्छ ल। त्यही भएर टिसिपीको ओभरमा तपाईँको त्यस्तो त्यस्तो तपाईँको अरू सब प्रोटोकलहरू रहनुहुन्छ, लाइक एचटिटिपी, एचटिटिपिएस, टेलनेट, एसएसएस, एसएमटिपी, बिजिपी, अरू भनेको के हुन्छ, अरू थुप्रै प्रोटोकल्सहरू हुन्छ। अब एफटिपी, सो अन। यसरी के हुन्छ तपाईँको अरू प्रोटोकलहरू रहनुहुन्छ ल केमा टिसिपीको ओभरमा। युडिपीको ओभरमा रहनुहुने सम्बन्ध प्रोटोकल भनेको डिएससिपी होइन, एउटा डिएससिपी रहनुहुन्छ। अर्को के रहनुहुन्छ तपाईँको भिओआइपी, एनदर इज यो भिओआइपी भयो। अर्को भनेको के हुन्छ टिएफटिपी, यो प्रोटोकलहरू रहन्छ ल केमा युडिपीको ओभरमा। भनेपछि एचटिटिपी वेब ब्राउजिङ, इमेल, इन्टरनेट, इमेलसँग जति पनि सर्भिसहरू हुन्छ त्यो सबै के हुँदो रहेछ तपाईँको कनेक्सन ओरिएन्टेडमा काउन्ट हुँदो रहेछ ल। भने जुन तपाईँको के छ युडिपी छ, युडिपी चाहिँ के हुँदो रहेछ कनेक्सन लेसमा काउन्ट हुँदो रहेछ र यसमा रन हुने भनेको डिएससिपी। ओके, सो यो के हुँदो रहेछ डिएससिपी, भिओआइपी, टिएफटिपी, अरू पनि थुप्रै प्रोटोकल छ, डिएनएस होइन, डिएनएस भन्ने प्रोटोकल हुन्छ, त्यो पनि के हुन्छ युडिपीकै ओभरमा रन हुन्छ ल। यो प्रोटोकलहरूलाई पनि आइडेन्टिफाई गर्नको लागि एउटा न्युमेरिक सिस्टमबाट, एउटा न्युमेरिक भ्यालुबाट चाहिँ यिनीहरूलाई पनि के गरिन्छ आइडेन्टिफाई गरिन्छ ल। सो सम अफ देम भनेको चाहिँ अब थाउजन्ड्स अफ प्रोटोकलहरू छ, बट सम अफ देम भनेको एचटिपीको 80 हुन्छ, यसको 443 हुन्छ, टेलनेट 23, एसएस 22, एसएमटिपी 25, बिसिपी भनेको तपाईँको कति हुन्छ 179, डिएससिपी भनेको 67, 68, भिओआइपी 5060 समथिङ कति छ, ट्रिपल पनि आई डोन्ट नो अबाउट इट। हेर्नुपर्ने हुन्छ ल, प्रोटोकलहरू थुप्रै छ, वी हेभ टु लुक अन। भनेपछि यति किसिमको के हुन्छ तपाईँको प्रोटोकलहरू युज भइरहेको हुन्छ कि यो चाहिँ तपाईँको सम अफ द एक्जाम्पल मात्रै होला, यसमा तपाईँको थाउजन्ड्स अफ के हुन्छ प्रोटोकलहरू रन भइरहेको हुन्छ। यो प्रोटोकल नम्बरहरू हुन्छ ल, यो पोर्ट नम्बर भन्छ ल, यसलाई चाहिँ के भन्छ तपाईँको पोर्ट नम्बर भन्छ ल। प्रोटोकल नम्बर भनेको चाहिँ जुन चाहिँ आइपीकै ओभरमा रन भइरहेको हुन्छ त्यसलाई चाहिँ के भन्छ तपाईँको प्रोटोकल नम्बर भन्छ ल। जस्तै टिसिपीको एउटा प्रोटोकल नम्बर छ, त्यो आइपीकै ओभरमा रन भइरहेको कारणले यसलाई 6 छ। युडिपीमा पनि अर्को छ 17, आइसिएमपी बाइ डिफल्ट 1, एचआइपी 88, सो दिज आर द सम अफ द प्रोटोकल्सहरू। यो प्रोटोकल नम्बर भयो, यो चाहिँ के हो तपाईँको यो पोर्ट नम्बरहरू है, यो चाहिँ यो जुन हामीले के गरेर डेमोन्स्ट्रेट गरिरहेको छ। सो दिस इज योर के हो तपाईँको यो चाहिँ पोर्ट नम्बरहरू हो ल। यो जुन माथिको चाहिँ यसलाई के भन्छ प्रोटोकल नम्बर। है यसरी प्रोटोकलहरू क्याटेगोराइज गरिदिएको छ र टिसिपीको युडिपीको पनि हामीले फिचरहरू देख्यौँ। सो हियर है जम्मा प्रोटोकलमा जुन पोर्ट नम्बरहरू छ
यहाँ पोर्ट नम्बर भनेको चाहिँ तपाईँको 0 देखि 65,535 छ। हामीले एजाइन गर्नुपर्छ भन्ने कुरा आउँदैन। पछि अलिकति सेक्युरिटीतिर गइसकेपछि एसिएलहरू युज गर्दाखेरि चाहिन्छ। एउटा एसिएल सरी एउटा के चाहिन्छ तपाईँको यो के भन्छ नम्बर चाहिन्छ, न्युमेरिक भ्यालु चाहिछ त्यो टाइममा। एउटा कुरा त्यो भयो होइन। अर्को भनेको चाहिँ तपाईँको के हुन्छ भने यसलाई पनि तपाईँको क्लासिफाइड गरिदिएको छ कि वेल नोन, प्राइभेट होइन। अनि अर्को भनेको चाहिँ के हुन्छ डाइनामिक भन्छ नि प्राइभेट भन्ने ल। ओके, सो यसरी के चाहिँ क्याटेगोराइज गरिदिएको छ र वेल नोन, रजिस्टर्ड अनि डाइनामिक अथवा प्राइभेट पोर्ट। सो यसमा पनि हाम्रो वेल नोन भनेको चाहिँ जम्मा टोटल भनेको 0 देखि 65,535। वेल नोन भनेको चाहिँ जुन चाहिँ के छ तपाईँको इन्टरनेटमा अलिकति फेमस छ वेल नोन्सहरू। सो दिज आर तपाईँको कुन कुन हो? फर इक्जाम्पल डिएनएस, एफटिपी, टिएफटिपी, एचटिटिपी, एसटिपी जुन के भन्छ एसटिपी इन एभ्री साइट्सहरूमा एसटिपी हुन्छ भनेपछि एचटिटिपी, डिएससिपी सरी के भन्छ डिएनएस, डिएससिपीहरू भयो। यो सबै के भन्छ वेल नोन पोर्टमा काउन्ट हुन्छ कि यो चाहिँ वर्ल्ड वाइड भरि तपाईँको पब्लिकमा जाँदाखेरि सेम पोर्ट नम्बर हुनुपर्ने हुन्छ। सो एनदर भनेको रजिस्टर पोर्ट नम्बर। रजिस्टर पोर्ट नम्बर भनेको कुनै पनि अर्गनाइजेसनले एउटा सर्टेन तपाईँको एप्लिकेसनहरू डेभलप गर्छ या सर्टेन केही कुरा डेभलप गर्छ। ओके, बुझ्नु भने त्यो कन्डिसनमा उसलाई के हुन्छ उसको सर्भिस रन गर्नको लागि एउटा पार्टिकुलर पोर्ट नम्बर चाहिन्छ। सो फर द्याट केस इट इज गोइङ टु युज द वान कति तपाईँको यो समथिङ कति 1024 देखि 4915 हुन्छ ल त्यो रेन्ज। सो आफ्टर दिस तपाईँको के हुन्छ प्राइभेट पोर्ट नम्बर भन्छ। यो चाहिँ हाम्रो डिभाइसले रेन्डमली एसेस गराउँछ। पछि हामी नेटिङ पर्दाखेरि त्यसको ट्रान्सलेसनहरू पढ्छौँ कसरी कसरी भएको हुन्छ भनेर। ओके, सो बाइ डिफल्ट भनेको यसको रेन्ज चाहिँ कति हुन्छ तपाईँको कति हुन्छ 4915 टु 65535 सम्म हुन्छ ल। सो आफ्टर दिस यो भनेको पोर्ट नम्बरहरू भयो, प्रोटोकल नम्बरहरू भयो ल। यो चाहिँ सम अफ द एक्जाम्पल्सहरू हो यहाँ लेखिरहेको छ। टिसिपी भनेको प्रोटोकल नम्बर 6 मा, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल भन्छ 6 मा हुन्छ र युटिपी भनेको चाहिँ पोर्ट नम्बर कति 17 मा रन हुन्छ। युटिपी चाहिँ पोर्ट नम्बर 17 मा रन हुन्छ, प्रोटोकल नम्बर 17। सो यसमा सम अफ द पोर्ट नम्बरहरू छ जस्तै एचटिपी भनेको हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल होइन। अनि एस भनेको चाहिँ सेक्युर हुन्छ ल, भने चाहिँ एचटिटिपी इज मोर सेक्युर देन द्याट अफ द एचटिटिपी। सो एसएसएच भनेको तपाईँको के हुन्छ सेक्युर सेल 22 मा रन हुन्छ, एसएमटिपी 25। सो दिज आर त तपाईँको के हो प्रोटोकल्सहरू भयो ल रन हुने। टिसिपी भनेको कस्तो हुन्छ कनेक्सन ओरिएन्टेड कनेक्सनलेस। अघि हामीले हेरिहाल्यो कनेक्सनलेस किन भन्ने कुरा। टिसिपीले के गर्छ तपाईँको एररहरू चेक गर्छ, एररहरू छ भने रिपोर्ट गर्ने काम गर्छ। युडिपीले एरर त चेक गर्छ तर कुनै पनि रिपोर्ट गरिदिँदैन डेस्टिनेसनमा, डाइरेक्टली ड्रप द प्याकेट। भने तपाईँको सरी के भन्छ टिसिपीले तपाईँको एरर चेक गर्छ रिपोर्ट पनि गर्छ। युडिपीले एरर चेक गर्छ तर रिपोर्ट गर्दैन। टिसिपीले के गर्छ स्लोअर हुन्छ कम्पेरिटिभली बिकज यसमा तपाईँको त्यो 3 वे एन्सर प्रोसेसहरू हुन्छ। युडिपीमा तपाईँको त्यति धेरै प्रोसेस हुँदैन ल, त्यही भएर फास्टर हुन्छ युडिपी। यसले तपाईँको 20 बाइट हेडर साइज अकुपाई गरेको हुन्छ। पछि आइपिभी एडिसीमा पढ्छौँ है। जुन तपाईँको युडिपी छ युडिपी अलिकति फास्टर कन्भर्जन भयो भने कति हुन्छ तपाईँको ओके। भनेपछि युडिपी तपाईँको के भन्छ नि यसले 8 बिटहरू होल्ड गर्छ ल। पछि हामी के गर्छौँ यो चाहिँ रिगार्डिङ द हाम्रो त्यहाँनिर टपिक छ आइपिभी हेडर भन्ने छ, त्यतिखेर हामी डिटेल जान्छौँ ल यसमा। सो अर्को भनेको तपाईँको के आउँछ भन्दाखेरि पोर्ट नम्बरहरू अहिले एक्जाम्पलको लागि एसटिपी एसटिपिएसहरू भयो। अनि त्यस पछाडि भनेको युडिपीको लागि भनेको डिएनएस डिएससिपी। सो हियर वी गो। Wait a second.
ओके, सो यहाँ हेरौँ न, भनेपछि के हुन्छ भने तपाईँको यसमा भनेको टिसिपीमा रन हुने जति पनि वेब ब्राउजिङ इमेलहरूको कुरा सबै टिसिपीमा रन हुन्छ भने म्युजिक स्ट्रिमिङ आइपी फोनहरू सबै केमा हुन्छ तपाईँको युडिपीको ओभरमा रन हुन्छ। ल सो दिस इज द टिसिपी एन्ड युडिपी। अनि यो अघिको फिचर भइहाल्यो, अघि हामीले डिस्कस गरेको। ओके, सो यहाँ हेर्न सक्नुहुन्छ कति धेरै प्रोसेस रन भइरहेको छ नि होइन इन्टरनलमा। हामीले मैले के गरेको, मेरो फिजिकल इन्टरफेसलाई नै, इन्टरफेस भन्दा पनि वाइफाई छ अहिले युज गरिरहेको, सो त्यसैलाई नै मैले के गरिरहेको छु, चुज गरिरहेको छु। सो यु क्यान सी अलर्ट्स अफ प्रोसेस आर मुभिङ अन। ल किन भन्दाखेरि अहिले भनेको हामी रिलेटेड भिडियो कन्फरेन्स गर्दैछौँ, सो त्यो कारणले हामीले के भइरहेछ, यस्तो टाइपको तपाईँको भिडियो कन्फरेन्सिङ जति पनि हुन्छ होइन, त्यो बेसिसमा तपाईँको अलमोस्ट के हुन्छ, सबै युडिपीले फङ्सन गरेर हुन्छ। ल एचटिटिपी हुँदैन भन्ने कुरा होइन, हुन्छ, तर तपाईँको त्यो त्यसको त्यसको के भन्छ, त्यसमा त्योभन्दा भन्दा चाहिँ के हुन्छ तपाईँको यस्तो सिचुएसन चाहिँ युडिपी रन भइरहेछ। ल सो यदि युडिपीको प्याकेटलाई मात्रै हेर्छौँ भने चाहिँ यदि तपाईँको टिसिपीको प्याकेटलाई मात्रै हेर्ने भने नट भ्यालिड टिसिपी सर्ट फर्ममा लेख्छौँ, टिसिपी स्टप इट भयो। ओके, हेर्छौँ भने टिसिपीको प्याकेटलाई हेर्छौँ भने यहाँनिर एक्नोलेज कति धेरै एक्नोलेजहरू छ नि त होइन, अरू पनि छ, अरूको बारेमा पनि डिस्कस गर्छौँ। कति धेरै के छ तपाईँको एक्नोलेज प्याकेटहरू छ कि अघि हेयर यु केजी आइपी भिभोको ओभरमा जाने भने यहाँनिर रन भएको देखिन्छ। ल बुझ्नुभयो। सो कति रन भइरहेको छ तपाईँको 443 पोर्ट नम्बर रन भइरहेको छ। ल कुन हो यो, नर्मली हामीले कसलाई पिकअप गर्यो, टिसिपीलाई पिकअप गर्यो। ल हामीले बुझ्नुभयो भने केलाई पिकअप गर्यो, तपाईँको टिसिपीलाई पिकअप गर्यो। सो यसमा तपाईँको टिसिपीको ओभरमा के रन भइरहेको छ, ल यहाँ हेर्न सक्नुहुन्छ के रन गर्न सक्यो, लेटेस्ट हेभ अ लुक। ल वाट इज दिस, एचटिटिपी भनेको के हो तपाईँको, यो पोर्ट नम्बर पायो, यो भनेको के भयो, यो चाहिँ यो सोर्स पोर्ट भयो, यो डेस्टिनेसन भयो। सो यसमा तपाईँको चेक्स एन्ड सिक्वेन्स नम्बरहरू हुन्छ, सो नो निड टु केयर अबाउट इट। सो दिस आर तपाईँको केसेस भयो। युडिपीमा जाऊँ, युडिपी सरी युडिपीमा हेर्यो भने तपाईँको के हुन्छ, थुप्रै तपाईँको किसिमको प्याकेटहरू भेटिन्छ। ल आइपी कुन हो,
भर्जन खोला अनि के हुन्छ आइपी को ओभरमा युडीपी रन हुँदछ ल त्यसको ओभरमा मात्र के हो तपाईको पार्टिकुलर डाटा अर समथिङ रन हुँदछ भनेपछि दिस इज हाउ दे आर गोइङ टु मेक अ कम्युनिकेसन ल यसरी तपाईको के हुन्छ कम्युनिकेसन गर्छ भयो सो दिस आर द थिंग्स सो लेट मी जस्ट क्रस इट भयो सो दिस इज अल अबाउट द तपाईको के हो टिसिपी र युडीपी को बारेमा भयो ओएसएम मोडल छ ओएसएम मोडल इज नट लाइक त्यति धेरै त्यो छैन ओएसएम मोडल भनेको चाहिँ के भने बिफोर वेनेभर वी स्टार्ट द कम्प्युटर नेटवर्क सिस्टम त्यतिखेर भनेको तपाईको कुनै पनि दुईटा तपाईको डिफरेन्ट डिफरेन्ट भेन्डर बिच कम्युनिकेसन भइदैन के सो इन order to make the communication between those vendor they form some of the models र के क्याटेगोराइज गर्यो भने ओके इफ दे आर गोइङ टु फलो दिस मोडल्स ओके भनेपछि यो मोडल्सलाई यो सिस्टममा फलो गर्ने भने चाहिँ obviously they are going to make a communication otherwise not भन्ने कुरा भएर भनेपछि तपाईको कुन कुन बेसिसमा चाहिँ हुन्छ भन्ने कुरा हामी डिभिजन गरौँ न यसमा जम्मा त्यो मध्ये हाइलाइटेड चाहिँ के भयो ओएसएम मोडल र अलिकति लेटेस्ट तपाईको के आयो टिसिपी आइपी सो हियर वी गो भनेपछि ओएसआर भनेको तपाईको इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन आइएसओ ले स्ट्यान्डर्डाइज गरेको छ कहिले 1984 मा सो सबसे सुरुको लेयरमा भनेको केबलहरु सिग्नलहरु मिडिया कन्भर्टरहरु चेक गर्ने गरिन्छ ल कहाँनिर तपाईको फर्स्ट लेयरमा जसलाई भन्छ हामी के भन्छौं फिजिकल लेयर भनेर भन्छौं ल सो यसमा के हुन्छ तपाईको फिजिकल लेयरमा चाहिँ केबल्सहरु भयो मिडिया कन्भर्टर ब्लुटुथ हैन वायरलेस त्यो सबै कुराहरु के गरिन्छ यहाँनिर चेक गरिन्छ ल ओके सो यदि तपाईको कुनै एरर छ भने बुझ्नु यदि तपाईको मिडियामा के एरर छ कनेक्टिभिटीमा के एरर छ भने चाहिँ के हुन्छ तपाईको प्याकेट ड्रप हुन्छ अथवा जुन डाटा भनिरहनु भएको छ त्यो ड्रप हुन्छ अदरवाइज इट विल मुभ टु दी नेक्स्ट ओके भनेपछि के हुन्छ नेक्स्ट लेयरमा मुभ हुन्छ नेक्स्ट लेयरमा के हुन्छ डाटा लिंक लेयरको तपाईको दुईटा लेयरहरु सेपरेट हुन्छ ल एउटा म्याक अर्को के हो एउटा म्याक एड्रेस भनेको मिडिया एक्सेस कन्ट्रोल जुन 48 बिटको एड्रेस हुन्छ लास्ट टाइम हामीले स्टडी गरेको छ कसैले केही डाउट छ भने यु क्यान आस्क मी अन द नेक्स्ट क्लास ल त्यसमा हामी त्यतिखेर डिस्कस गर्छौं म्याक एड्रेसको बारेमा डिपली सो अहिले भनेको चाहिँ म्याक एड्रेस भनेको तपाईको 48 बिटको एड्रेस हरेक डिभाइसलाई हुन्छ त्यसलाई लर्निङ गर्ने काम गर्छ कसले म्याकले किन भन्दाखेरि यसमा तपाईको दुईटा लेयर हुन्छ नि त एउटैमा सो म्याकको काम गर्छ म्याक एड्रेस तपाईको चुज भइसकेपछि नाउ इट विल मुभ टु दी आइपी न आइपी रिलेटेड सर्च हुन्छ त्यो चाहिँ केमा हुन्छ नेटवर्क लेयरमा हुन्छ सो नेटवर्क लेयर भन्दा बिफोर तपाईको यता फेरि केमा डाटा लिंक लेयरमा आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नाउ दे अल्सो डिस्टिंग्विश वान मोर थिङ दैट फ्लो कन्ट्रोल कति भइरहेछ हैन कति भइरहेछ फ्लो कन्ट्रोल कति भइरहेछ एरर छ छैन त्यो कुराहरु चेक गर्छ ल तपाईको केले फ्लो कन्ट्रोलले अझ तपाईको केले तपाईको फ्लो कन्ट्रोल वी क्यान कल इट एज अ लजिकल लिंक कन्ट्रोल भन्न सकिन्छ ल सो आफ्टर दिस यदि त्यहाँनिर म्याक एड्रेससँग रिलेटेड के एररहरु छ भने प्याकेट ड्रप हुने भयो अदरवाइज इट विल मुभ टु दी थर्ड लेयर व्हिच इज नोन एज अ नेटवर्क लेयर ल सो लेयर 2 मा भनेको हामीले लेयर 1 मा भनेको बिट भनेर भनिन्छ भने लेयर 2 मा भनेको फ्रेम लेयर 3 मा भनेको प्याकेट भनेर भन्ने गरिन्छ जुन तपाईको के छ प्याकेट छ त्यो प्याकेटमा प्याकेट भनेको चाहिँ के भने दैट इज अ फर्मेट अफ सर्टेन इश्यूज अफ बाइ द आइपी ल भनेपछि तपाईको जुन के छ लेयर 3 छ लेयर 3 मा कसले काम गर्दछ त कम्प्लिटली अ पार्टिकुलर राउटर इज गोना वर्क देयर के कसले काम गर्छ कम्प्लिटली एउटा राउटरले काम गर्छ ल लेयर 2 मा कसले काम गर्छ स्विचले लेयर 2 स्विच लेयर 3 भनेको राउटर ल सो अनदर थिङ भनेको लेयर 3 मा राउटरले युज गर्ने भयो यसमा लेयर 3 मा के काम हुन्छ भन्दाखेरि आइपी बेसिस काम हुन्छ ल अनि यो नेटवर्क भयो यो नेटवर्क यति छ यसमा यति होस्ट छ यो सोर्स देखि यो डेस्टिनेसनमा जान चाहेको आइपी बेसिसमा अनि आइपी बेसिसको फंक्सन चाहिँ के हुन्छ भनेको नेटवर्क लेयरमा हुन्छ यदि तपाईलाई मानौ एउटा आइपी छ
के छ तपाईको टेन्डर 111 यो डेस्टिनेसनमा पुग्ने एउटा रिक्वेस्ट आयो ल उले आफ्नो राउटिङ टेबल हेर्छ छ भने पठाउँछ छैन भने ड्रप गर्छ ल बुझ्नु भयो भनेपछि के हुन्छ भने जुन हाम्रो लेयर 3 छ लेयर 3 मा चाहिँ मेनली के को फंक्सन हुँदो रहेछ भने राउटिङ सँग रिलेटेड फंक्सन्सहरु हुँदो रहेछ ल आईपी राउटिङ सँग सो आफ्टर दिस यदि तपाईको यसमा पनि कुनै एउटा के भन्छ लाइक अ टाइप अफ इफ देयर इज नो एनीथिङ हैन तपाईको के छैन यसमा तपाईको नेटवर्क लेयरमा जस्तै आईपीहरु डिटर्मिनेसन एभ्रीथिङ फाइन छ कहीँ पनि ब्लकहरु गरेको छैन के पनि गरेको छैन भने नाउ इट क्यान अलाउ टु दी इट क्यान मुभ टु दी ट्रान्सपोर्ट लेयर जसलाई यसलाई हामीले के भनिन्छ भने अप टु हियर यदि तीनटा लेयरहरुलाई चाहिँ यदि तीनटा लेयरलाई चाहिँ हार्डवेयर लेयर भनेर पनि भन्ने गरिन्छ ल हार्डवेयर लेयर किन भन्दाखेरि इन्डिभिजुअली तपाईको डिभाइसहरु युज भइरहेछ कि बिट्सको कुरा गर्दा यहाँ तपाईको सुरुको बाइनरी फिजिकल लिंकको कनेक्ट गर्दा त झन् डिभाइसै युज भइहाल्यो केबल्सहरु कनेक्टरहरु सबै कुरा भने तपाईको जुन ल्याडर लिंक लेयरमा आयो डाटा लिंक लेयरमा झन् म्याक एलएस स्टोरी भयो अनि त्यसपछि भनेको तपाईको के छ अर्को नेटवर्क लेयरमा प्याकेट बन्यो प्याकेटमा पनि के छ स्टिल देयर इज अ सर्टेन एरर सरी देयर इज अ सर्टेन के हुन्छ तपाईको प्याकेट लेयरमा पनि के हुन्छ तपाईको सरी नेटवर्क लेयरमा पनि के हुन्छ एउटा सर्टेन तपाईको के छ डिभाइस छ जसलाई हामी के भन्छौं राउटर भन्छौं भनेपछि तीनटा लेयरमै तपाईको एउटा न एउटा डिभाइस चाहिँ युज भएको पाइन्छ कि हामीले एउटा न एउटा सम अफ द डिभाइस युज भएको पाइयो सो सिमिलरली तपाईको यदि हामी कुनै एरर छैन आईपी बेसिस कसैले फिल्टर गरेको छैन या कसैले भन्यो 10.1.1.10 इज रोमिङ सो आई जस्ट वान्ट स्टप इट बुझ्नुभयो भनेको के हो यो 10.1.1.10 लाई मैले स्टप गर्छु भन्नु भने के हुन्छ यहाँबाट पनि एलाउ यहाँबाट पनि एलाउ यहाँ आइसकेपछि ड्रप हुन्छ ल सो द्याट्स द केस सो अर्को भनेको चाहिँ यदि तपाईको यो पनि पास छ एभ्रीथिङ इज फाइन भने नाउ यो डाटा विल मुभ टु दी केमा ट्रान्सपोर्ट लेयरमा मुभ हुन्छ र ट्रान्सपोर्ट लेयरमा भनेको नर्मली के कुरा फाइन हुन्छ भने यसमा चाहिँ यो मेन सम अफ द थिंग्सहरु फाइन हुन्छ लाइक यस्तो छ सो सेसन लेयरमा या तपाईको जुन हाम्रो यो छ ओके ट्रान्सपोर्ट लेयरमा सरी ट्रान्सपोर्ट लेयरमा पहिले जाम ट्रान्सपोर्ट लेयरमा नेटवर्कमा भनेको आईपी को बेसिसको काम भइसकेपछि ट्रान्सपोर्ट लेयरमा भनेको चाहिँ सबसे सुरुमा त्यो आईपी को ओभरमा टीसीपी मा रन हुन्छ कि यूडीपी मा यो कुरा क्याटेगोराइज गर्छ ल बुझ्नु के कुरा क्याटेगोराइज गर्छ त्यो आईपी को ओभरमा पनि टीसीपी मा रन हुन्छ कि यूडीपी मा रन हुन्छ बा सिंगल आईसीएमपी प्रोटोकल हो कि त्यो कुरा उले चेक गर्छ ल बुझ्नु यदि त्यो चेक गर्दाखेरि चाहिँ जुन उले ट्रान्सपोर्ट लेयरमा चेक गर्यो त्यो चेक गर्दाखेरि चाहिँ तपाईको के टीसीपी र टीसीपी बेसिसमा जान्छ यूडीपी र यूडीपी बेसिसमा जान्छ त्यसरी अब क्याटेगोराइज हुन्छ ल रुट ट्रान्समिसन किनभने उले डिफाइन गर्यो कि ओके दिस इज अ के भयो तपाईको यो चाहिँ डेडिकेटेड के को लागि हो तपाईको के भन्छ लाइक फर एक्जाम्पल लाइक यु क्यान से द यसलाई कोर लेयर भन्ने पनि भनेको हुन्छ टीसीपी को प्याकेट हो भन्यो अनि अर्कोलाई होइन यो त यूडीपी को प्याकेट हो भने यूडीपी को हो भने यूडीपी के तरिकाले जान्छ टीसीपी हो भने टीसीपी को वेले नै जान्छ र अब टीसीपी को हो भने थ्री वे हेन्डसेक पछाडि मात्रै बल्ल फर्दर कम्युनिकेसन हुन्छ हैन या भने तपाईको के हुन्छ थ्री वे हेन्डसेक पछाडि मात्रै उसले फर्दर कम्युनिकेसन इनिसिएट गर्छ भने यूडीपी हो भने चाहिँ रिक्वेस्ट आयो रिस्पोन्स लाई एकैचोटी त्यो प्रोसेस हुन्छ यूडीपी मा आफ्टर दिस देयर इज तपाईको ओके देयर इज नो एनी एरर विथ द ट्रान्सपोर्ट लेयर अल्सो यसमा भनिन्छ सेगमेन्ट भनेर भनिन्छ ल केही पनि एररहरु छैन एभ्रीथिङ इज फाइन भने नाउ इट विल मुभ टु द केमा तपाईको सेसन लेयर ल सेसन लेयर ओके यहाँ मुभ हुन्छ सेसन लेयर भनेको सेसन भनेको के एउटा कनेक्टिभिटी भनेर बुझिन्छ नि त तर यहाँ चाहिँ के हुन्छ भने सेसन भनेको चाहिँ एउटा कुनै पनि सोर्स देखि यो डेस्टिनेसन हो कुनै एउटा सोर्स देखि डेस्टिनेसन एउटा सर्भरले रचना मानौ डेस्टिनेसन सम्म यो सोर्सले डेस्टिनेसन सम्म कम्युनिकेट इनिसिएट गरेको छ कि बा अलरेडी नै कम्युनिकेसन छ कि या सेसन छैन कि सेसन नयाँ क्रिएट गर्नुपर्ने हो कि यो कुरा के गर्छ डिटरमाइन गर्छ ल भनेपछि
सेसन छ भने कति भयो टाइम भएको, सेसन छैन भने क्रिएट गर्नु पर्यो। र सेसन तपाईको बनिसकेको छ, अब चाहिँ हाम्रो कम्युनिकेसन स्टप भयो, अब नो मोर प्याकेट्सहरु रिसिभ गर्नु पनि पर्ने छैन भने कम्युनिकेसन के गर्नु पर्यो, टर्मिनेट गर्नु पर्यो। बुझ्नु के गर्नु पर्यो, कम्युनिकेसन इस्टाब्लिश, कम्युनिकेसन सेट गर्नको लागि प्रोपरली कम्युनिकेसन केमा टर्मिनेट गर्नु पर्यो। क्रिएट, इस्टाब्लिश या टर्मिनेट, यो तीनटा कुराहरुले चाहिँ के गर्छ भने रिलेटेड तपाईको केमा सेसन लेयरमा क्याटेगोराइज हुन्छ र यसमा चाहिँ हामीले भन्ने भनेको के नै भन्छौँ, डाटा नै भनेर भन्छौँ। सो आफ्टर दिस यदि तपाईको सेसन लेयरमा पनि पास एभ्रिथिङ इज फाइन, कनेक्टिभिटी छ, सबै कुरा छ भने नाउ इट विल मुभ टु द केमा तपाईको केमा मुभ हुन्छ, प्रेजेन्टेसन लेयरमा मुभ हुन्छ ल। प्रेजेन्टेसन भनेको सो गर्नु हैन के, सो भन्ने बुझिन्छ तर सो गर्नु हैन। प्रेजेन्टेसन भनेको चाहिँ नाउ यु शुड बी रेडी टु सो योर अदर टु डेमोन्स्ट्रेट योर ल्याब र भनेपछि के गर्नु पर्यो, रेडी हुनु पर्यो के गर्नको लागि, सो गर्नको लागि। केमा तपाईको प्रेजेन्टेसन लेयरमा भनेपछि त्यसको फर्मेट के छ, बा भिडियो हो भने एबी केमा हुनुपर्छ, इमेज हो भने जेपीजी कुन फर्मेटमा हुनुपर्छ, हैन अडियो हो भने केमा हुनुपर्छ, यो सबै कुराहरु के हुन्छ तपाईको डिफाइन हुन्छ ल। केमा डिफाइन हुन्छ त प्रेजेन्टेसन लेयरमा। अब कम्प्रेसन गर्नु पर्छ, कम्प्रेसन, डिकम्प्रेस गर्नु पर्छ, डिकम्प्रेस। अब सेन्डरले मेसेज सेन्ड गरिरहेको भने इन्क्रिप्टेडमा लानु पर्यो नि, इन्क्रिप्टेड भनेको हाइडिङमा, भनेपछि त्यो कुरा भनेपछि एभ्रिथिङ विल बी डिफाइन ओभर देयर। केमा प्रेजेन्टेसन लेयरमा सबै कुरा अब सो गर्नको लागि रेडी बनाइन्छ। सो एज सुन एज तपाईको प्रेजेन्टेसन लेयरको ट्याग सकिन्छ, एकैचोटी के हुन्छ तपाईको एप्लिकेसन लेयरमा आउँछ ल। सो एप्लिकेसन लेयरमा चाहिँ के हुन्छ, युजर इन्टरफेस लेयर भनेर पनि भन्ने गरिन्छ। युजर इन्टरफेस भनेको चाहिँ किन भन्दाखेरि बिकज हामीले यसमा के गर्न सकिन्छ, हामी चाहिँ यहाँ बसेर इनिसिएट गरिन्छ ल केही कुरा। मैले जस्तै केमा गएँ, क्रोममा गएँ र आई जस्ट हिट सर्टेन थिङ हिट के भन्छ हिट गरेँ भने के हुन्छ, उसले यो प्रोसेसहरु रन गरेर फाइनली कम्युनिकेसन गराउँछ। सो दिस इज अल अबाउट द के हो तपाईको ओएसएम मोडलहरु भयो। अब टिसीपी आईपीमा कुनै पनि डिफरेन्स छैन, कसैले के सोध्नु छ भने सोध्न सक्नुहुन्छ तपाईले। देयर इज नो एनी इश्यू विथ द टिसीपी केमा तपाईको ओके। टिसीपी आईपीमा पनि केही इश्यू छैन। सो यही फंक्सन्सहरु डिफाइन गरेको छ। फिजिकल मिडियम हुन्छ, बिटको हुकमा तपाईको के हुन्छ, डाटा ट्रान्समिसन हुन्छ, डाटा लिङ्कमा फ्रेम, नेटवर्कमा तपाईको प्याकेट्स हैन, ट्रान्सपोर्टमा भनेको के गर्छ अरे रिलायबल मेसेजहरु सेन्ड गर्ने के भन्छ, सेन्ड के भन्छ रिलायबल मेसेज हो होइन, टिसीपी हो कि यूडीपी हो त्यो डिफाइन हुन्छ। र यसमा के हुन्छ, सेसनमा भनेको चाहिँ यसले के गर्छ तपाईको इस्टाब्लिश गर्छ, कनेक्सन इस्टाब्लिश गर्नु पर्यो, टर्मिनेट गर्नु पर्यो, म्यानेज गर्नु पर्यो, त्यो सेसनमा हुन्छ। प्रेजेन्टेसनमा के हुन्छ तपाईको यसले चाहिँ कुनै पनि एउटा जस्तै इन्क्रिप्सन गर्नुपर्ने छ, डिक्रिप्सन गर्नुपर्ने हो भनेको कस्तो भने अब सोर्सले पठाइरहेको प्याकेट एउटा मेसेज पठाइरहनु भएको छ डेस्टिनेसनलाई, त्यो त जुन वेमा उ जान्छ त्यहाँसम्म त के हुनु पर्यो, इन्क्रिप्टेड हुनु पर्यो नि त। इन्क्रिप्टेड भनेको हाई लेखेर पठाउनु भयो, कुनै अर्कै फर्मेटमा हुनु पर्यो कि समथिङ केही फर्मेटमा, ताकि त्यहाँको बीचमा तपाईको युजरहरुले डिक्रिप्ट गरेर हेर्न नसकोस्, इन्क्रिप्टेड हुनुपर्छ ल। यदि तपाईको नर्मलमा गयो भने त सबैले तपाईको इन्फर्मेसन के हो लस्ट भइहाल्छ नि त। त्यही भएर के हुन्छ, इन्क्रिप्टेड फर्ममा जानु पर्यो। डिपेन्ड अपन द फंक्सनमा डिपेन्ड गर्छ। डेस्टिनेसनमा पुग्दाखेरि फेरि इन्क्रिप्टेडै गरेर सो गर्न त मिलेन, के गर्नु पर्यो, डिक्रिप्ट गरेर सो गर्नु पर्यो, डिक्रिप्ट। सो इन्क्रिप्सन, डिक्रिप्सन, कम्प्रेस, डिकम्प्रेसन अनि फर्मेट, त्यो सबै कुरा प्रेजेन्टेसन लेयरमा हुन्छ ल। र एप्लिकेसन लेयरमा चाहिँ के हुन्छ तपाईको, नाउ हामी यो लेयरमा बसेको हुन्छौँ, यो लेयरसँग इन्टिग्रेट हुन्छौँ र फाइनली उसले के गर्छ तपाईको सो गर्छ ल। अब नाउ दिस इज योर एप्लिकेसन अर दिस इज द ब्राउजर भन्ने। सो द्याट्स अल अबाउट द ओएसएम मोडल। अनि मैले अघि भनिहालेँ यो मिडिया एक्सेस कन्ट्रोल एलएलसी को कुरा गरिहालेँ। म्याक एड्रेसको बारेमा लास्ट टाइम हामीले स्टडी गरेको थियौँ, वी नो द्याट। सो यसको फंक्सन्सहरु एसएमटीपी कुन कुन प्रोटोकलहरु रन गर्छ भन्ने कुरा। र यसमा हम केही पनि डिफरेन्स छैन, नथिङ इज डिफरेन्ट। जुन फिजिकल लेयर र डाटा लिङ्क लेयरमा ओएसएम मोडलले काम गर्छ, दुईटा लेयरमा, टिसीपी आईपीमा दुईटा मात्रै हुन्छ ल। जम्मा यसमा 4टा लेयर हुन्छ, यसमा तपाईको 7 लेयर्सहरु हुन्छ। र यसमा भनेको जुन तपाईको फंक्सन चाहिँ एउटै होला, यसमा बिट र फ्रेम नै भन्छ, यसमा बिट एन्ड फ्रेम भन्छ। सो यसमा भनेको तपाईको अर्को के छ, इन्टरनेट भनेको चाहिँ नेटवर्क लेयर हो, ओके, व्हिच इज अ लेयर 3 के हाम्रो लागि लेयर 3 हो, उसको लागि लेयर 2 मात्रै भयो ल, एक किसिमले कम्प्यारेटिभली भन्नु पर्दाखेरि, ओके। सो प्याकेट भयो अनि टिसीपी यूडीपी यो फंक्सन्सहरु छ।
अनि ट्रान्सपोर्ट नै हुन्छ एप्लिकेसन अनि एप्लिकेसनमा चाहिँ के हुन्छ तपाईँको सेसन प्रेजेन्टेसन एप्लिकेसन अल 3 लेयरहरू डिनोट हुन्छ ल यसमा सो होल प्रोसेसहरू के हुन्छ रन हुन्छ ल सो दिस अल द प्रोसेसहरू भयो तपाईँले हेर्न पनि सक्नुहुन्छ कहाँ के रन हुन्छ भनेर जस्तै मैले यहाँ गएँ र अर्को भनेको हाम्रो योलाई पनि गरेर हेर्न सकिन्छ ल नाइ अस्ति लास्टचोटि मैले पठाइसकेको छु ल तपाईँको ग्रुपमा पठाइदिएको थिएँ तपाईँहरूले त्यो चाहिँ फाइन गर्नु भएन होला त्यतिखेर पठाइदिएको थिएँ ल मैले त्यही फाइल 2टा फाइल थियो एकचोटि हेर्नु भएको थिएन होला तपाईँले पठाइदिन्छु म आज पनि मैले कुनै पनि पिकअप गरेँ भने टिसिपी पिकअप गरेँ भने यहाँ के हुन्छ तपाईँको यो लेयर्सहरू के भन्छ बन्छ ल यसमा के छ तपाईँको एउटा फ्रेम भयो सबसे सुरुमा फ्रेममा भनेको त्यही वायरको कुराहरू हुन्छ लेयर 1 अब लेयर 1 मा यहाँ केबलले त देखाउँदैन नि त सो फ्रेम भने यसमा यो लेयर 2 मै इन्मर्ज हुन्छ त्यस पछाडि तपाईँको के आउँछ त्यस पछाडि कुरा आउँछ तपाईँको केमा यो म्याक एड्रेसको बारेमा आउँछ लेयर 2 मा त्यस पछाडि तपाईँको आइपी भिपीओको कुरा आउँछ लेयर 3 मा हैन आइपी कुन सोर्स आइपी कुन डेस्टिनेसन आइपी भन्ने कुरा आउँछ र त्यस पछाडि के हुन्छ ट्रान्समिसन हुन्छ र टिसिपी युडी अब यसमा लेयर 4 लेयर 7 त देखाउने कुरा हुँदैन तर यसमा के हुन्छ यो कुराहरू देखाउँछ एसटिपी रन भइरहेछ कुन पोर्ट नम्बरले कुन पोर्ट नम्बरसँग कम्युनिकेसन गरिरहेछ भन्ने कुरा देखाउँछ भनेपछि अहिले के रन भइरहेछ टिसिपी रन भइरहेछ ल यदि हामी अर्कोमा गयौँ युडीपी गर्यौँ भने यहाँ तपाईँको यहाँ डिएनएस भन्ने पनि थियो ल आई जस्ट वान्ट टु क्याप्चर द्याट के थियो तपाईँको अ लिटल बिट एगो I think I see the DNS. Let me wait. Okay, DNS लाई मैले एउटा क्याप्चर गर्ने सो DNS के को ओभर गर्नुहुन्छ सुरुमा तपाईको के भयो फ्रेम त्यसपछि भनेको तपाईको इथरनेट सोर्स आइपी डेस्टिनेसन आइपी अनि त्यसपछि आइपी यो लेयर 3 भयो त्यसपछि युडीपी हैन युडीपी प्रोटोकल र युडीपी को ओभरमा के हुन्छ तपाईको DNS रन हुन्छ यसरी मेन्सन हुन्छ ल DNS कसो क्वेरी मेसेज के को लागि आन्सर क्वेरीज के को लागि क्वेरी सेन्ड गरेको रहेछ आल्फामा सेन्ड गरेको रहेछ हैन के को लागि तपाईको अथोरिटेटिभ नेम सर्भर्सहरु यो सर्भरहरु के हुन्छ ओके अब यो थुप्रै कुराहरु हुन्छ ल यहाँनिर भनेपछि नर्मली के हुन्छ तपाईको यसरी लेयरहरु मेन्सन गरेको पाइन्छ ल लेयर 1 लेयर 2 लेयर 3 लेयर 4 यसरी हुन्छ ल one by one रन गरेर आउँछ सो भनेपछि हामीले हेर्दाखेरि पनि त्यही कुराहरु देख्ने हो त्यस्तो इस्यु त छैन मैले एउटा के गरे सिम्पल आई जस्ट वान्ट टु क्रिएट वान अफ द ओके यहाँ मैले क्रिएट गरे एउटा सर्भर छ र एउटा के छ अब एउटै नेटवर्कको आइपी लाउनु पर्यो नि त हैन 192.168.10.10 राख्नु पर्यो आई डोन्ट रिक्वायर द गेटवे एन्ड अल दिस थिंग्स मलाई गेटवेहरु पनि चाहिदैन केही पनि चाहिदैन किन इन्टरनल नेटवर्क हो नि त एक्सटर्नल हुँदा चाहिँ चाहिन्छ पछि हामी राउटिङ गर्दाखेरि चाहिँ त्यसमा हामी कुरा गर्छौं ल सो यसमा गर्नु 100 भयो यो दुईटा बीच के हुनुपर्छ कम्युनिकेसन हुनुपर्छ ल यो दुईटा बीच तपाईको कम्युनिकेसन हुनुपर्छ यहाँ बसेर मैले के गरे एउटा प्याकेट पठाउँछु पिङ कतिलाई 192.168.10.100 यो के हो आइसिएमपी प्याकेट हो यो डिभाइसले के बनाउँछ लेयर 1 मा केही पनि छैन लेयर 2 पनि छैन लेयर 3 को एउटा प्याकेट बनाएर यो आइसिएमपी मेसेज सेन्ड गर्ने भनेर अब यसमा टोटली सबै त देखाउँदैन अनि ब्रोडकास्ट प्याकेट भयो यो तपाईको केमा जान्छ डिभाइसमा जान्छ कम्युनिकेसन चाहिँ यो आइसिएमपी हेरौँ ल भनेपछि आइसिएमपी प्याकेट हेर्नुहुन्छ भने चाहिँ यो पीसी 0 मा not this one
यो कुराहरु सो गरिरहेछ ल यो एचटीटीपी हेर्छु एकचोटिमा ताकि एचटीटीपी अलिक क्लियरली देखोस् भने चाहिँ पिङ त भइरहेछ ब्राउजरमा गए म अनि I just want to run the HTTP yes 192.168.10.100 अब हामीसँग DNS सर्भर छैन त्यही भएर के गर्नु पर्यो त्यही फंक्सन के हो TCP र TCP भन्ने चाहिँ कतिमा रन हुन्छ यसरी लेयर 1 मा पोर्ट इन्टरफेस देखाउँछ नि त लेयर 1 मा त्यही कुन इन्टरफेसबाट बाहिर जाने F0 बाट अनि लेयर 2 मा MAC एड्रेसहरुको कुरा आउँछ लेयर 3 मा IP को कुरा आयो लेयर 4 मा भनेको TCP को पनि के रन गरिरहेछ TCP को पनि पोर्ट नम्बर 443 भनेको TCP को ओभरमा HTTPS रन हुन्छ हो त्यो सर्भिस रन भइरहेछ ल यहाँ सो दिस इज द कन्टेक्स्ट अनि चाहिँ यसरी के गर्न सकिन्छ हामीले फाइन्ड गर्न सकिन्छ सो दिस इज ऑल अबाउट द OSI एन्ड TCP IP मोडल TCP IP भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि समटाइम्स इट मे आस्क यु TCP IP भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि यदि UDP IP भन्यो भने के हुन्छ IP itself is एउटा कनेक्सनलेस प्रोटोकल हो किन भन्दाखेरि तपाईको IP ले पनि के गर्छ जति पनि टोटल प्याकेटहरु हुन्छ त्यो कम्युनिकेसन सोर्स देखि डेस्टिनेसन सम्म हुन्छ हुँदैन चेक नगरिकन फरवर्ड गर्छ UDP पनि तपाईको रिक्वेस्ट एन्ड रिस्पोन्समा काम गर्छ रिक्वेस्ट आयो ओले रिस्पोन्स गर्दिन्छ कि त्यो चेक गर्दैन कि दुईटा बीच कम्युनिकेसन हुन्छ हुँदैन केही पनि ओले गर्दैन ल त्यो बेसिसमा काम गर्छ तर TCP चाहिँ के हुन्छ तपाईको यसरी पहिला कम्युनिकेसन हुन्छ हुँदैन चेक गरेर अनि प्याकेट फ्लो गर्छ कि अदरवाइज चाहिँ हाम्रो के हुन्छ कम्युनिकेसनको ग्यारेन्टी हुँदैन अनि चाहिँ त्यही भएर के हुन्छ हामीले TCP IP भनिन्छ ल because this is a connection oriented this is connectionless तर दुईटै कनेक्सनलेस भयो त कम्युनिकेसन हुँदैन नि त टोटली सो बिकज अफ दिस रिजन वी युज दैट वन ओके भनेपछि यो बेसिसमा चाहिँ TCP IP भनेको रिजन वान अफ द रिजन चाहिँ दैट वाज द रिजन सो दिस आर द प्रोसेसहरु हुन्छ